हुन्छ, आजको क्लासमा तपाईँहरू सबैजनालाई प्रभु येशु ख्रीष्टको नाउँमा हार्दिक अभिवादन भन्न चाहन्छु। जय मसीह। र तपाईँहरूलाई जति पनि सूचनाहरू प्राप्त भएको छ त्यसलाई मनन गर्नुहोला। र आजको क्लास हामी हेर्नेछौँ। आजको क्लास हाम्रो कतिको भाग भएको छ त भन्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ 47औँ भाग, यानि कि आजको भाग कति 47औँ भाग। 47औँ भाग भन्नाले अनि डिभोसन च्याप्टर नम्बर 12, डिभोसन च्याप्टर नम्बर 12, एक्स भनेको 10, आई भनेको 2, 12 भयो, पार्ट नम्बर 47। र आजको 12को च्याप्टर 12को शीर्षक रहेको छ जीवनको आनन्दको शक्ति। आजको शीर्षक रहेको छ पूर्णतया ईश्वरमा समर्पित जीवन, पूर्णतया ईश्वरमा समर्पित जीवन। ओके, अब यसको बारेमा हामी कुराकानी गर्नेछौँ। यसको बारेमा कुरा गर्दा तपाईँलाई अब म सिधै खण्डबाट लिएर जान्छु। ल हेर्नुहोस्, पूर्णतया ईश्वरमा समर्पित जीवन भनेर जुन प्रकारको तपाईँले देख्नुभएको छ, के भनेदेखि वचन देख्नुभएको छ, खण्ड देख्नुभएको छ, देखिन्छ होइन? अलिक क्लियर, अलिक ठुलो बनाउनु खोजेको, मेरै आँखा तिरमिर गर्ला जस्तो छ। ओके, क्लियर देखिन्छ नि सबले, ठुलो अक्षरमा देखिन्छ जस्तो लाग्छ। ओके, हेरौँ हामी वचन। वचन पढ्ने क्रमको लागि अब तपाईँहरूले यो वचन पढ्नुहोस्, कि वचन पढ्नको लागि म सर्वप्रथम को हुनुहुन्छ, ल ललित, ल उमेश सरले पढिदिनुहोस् त, लुका 16को 17देखि 26सम्म पढ्नुहोस् त यहाँ हेरेर। हुन्छ, उमेश सर हुनुहुन्न भनेदेखि सीताले पढिदिनु। हजुर, म छु, पढ्दैछु सर। लुका 6:17। यहाँ छ, यहाँ होइन, तपाईँ बाइबल पल्टाइरहनु परेन, यहाँ हेर्नुहोस् त मोबाइलमा। ल हुन्छ सर, मैले पढेँ। लुका 6:17-26, यहाँ उहाँ तिनीहरूसँग तल ओर्लेर एउटा समतल जग्गामा खडा हुनुभयो। उहाँका शिष्यहरूले एउटा ठुलो भिड र समस्त यहुदिया र यरुसलेम र समुद्र तटवर्ती टुरोस र सिदोनका इलाकाबाट ठुलो भिड उहाँका वचन सुन्नलाई र आफ्ना रोगबाट निको हुनलाई आएका थिए। अशुद्ध आत्माहरूबाट पीडितहरू पनि निको भए। सारा भिडले उहाँलाई छुन खोज्दथ्यो, किनकि शक्ति उहाँबाट निस्किरहेको थियो र तिनीहरू सबैलाई निको पार्दथ्यो। आमेन। भनेको मतलब यहाँ के देखियो त भन्दाखेरि लुका 6:17-26 कस्तो किसिमको सिनारियो छ भन्दाखेरि त्यहाँ चाहिँ तिनीहरूसँग तल ओर्लिएर समतलमा प्रभु येशु आउनुभयो। तल ओर्लिएर भन्दा माथि पहाडतिर कतै हुनुहुन्थ्यो होला, अनि त्यसपछि समथरमा आउनुभयो। अनि शिष्यहरू एउटा ठुलो भिड र समस्त यहुदियाका त्यहाँ भएका सबै मानिसहरू त्यहाँ ठुलो भिड जम्मा भएको थियो येशु भएको ठाउँमा। कहाँ? समतल जग्गामा। कहाँबाट आउनुभयो? माथिबाट ओर्लिनुभयो। माथि भनेको पहाडतिर हुनुहुन्थ्यो होला, अग्लो ठाउँमा, तल समतल ठाउँमा आउनुभयो। अनि त्यस्तै गरी उहाँका वचन सुन्नलाई धेरै मानिसहरू आए। उहाँबाट रोग निको हुनको लागि पनि धेरै मानिसहरू आए। के आए त भन्दाखेरि उहाँ प्रभु येशु तल ओर्लिनुभयो, मानिसहरू आए। किन आए त भन्दाखेरि वचन सुन्नलाई र रोगबाट निको हुनलाई आए, अशुद्ध आत्माबाट छुटकारा पाउनलाई आए। सारा भिडले उहाँलाई छुन खोज्थ्यो, किनकि शक्ति उहाँबाट निस्किरहेको थियो र तिनीहरू सबैलाई निको पार्दथ्यो। आमेन। अब हामी यसबाट हेरौँ, यो चाहिँ हामीले अब डिभोसन भनेको मतलब परमेश्वरमा समर्पित हुने जीवनको बारेमा, पूर्णतया ईश्वरमा समर्पित जीवन जियो भने अटोमेटिकली के हुन्छ त भन्दा फेरि पनि तपाईँलाई डिभोसन यानि कि आराधना भनेपछि चर्चमा हामीले गर्ने जुन डिभोसन छ, आराधना छ, गीत गाएर, त्यो गीत गाएर गर्ने आराधना चाहिँ
2% पनि हुँदैन है जीवनको, 2% पनि होइन। तपाईँले आराधना गरेको छु भन्नुभयो भने त तपाईँको जीवनको, तपाईँको दिनभरिको तपाईँको 2% पनि हुँदैन। त्यो त एउटा जस्ट सानो एउटा स्मल पार्ट मात्रै हो। तपाईँले गीत गाएर तपाईँ इमोसनल हुनुहुन्छ, भावात्मक तपाईँ भाव विह्वल हुनुहुन्छ, तपाईँ आँसुस्रो हुनुहुन्छ, कराउनुहुन्छ, चिच्याउनुहुन्छ, उफ्रिनुहुन्छ, अन्य भाषा बोल्नुहुन्छ, तैपनि त्यो चाहिँ मेरो विचारमा अझ 2% जति मैले दिएँ, 2% जति मात्रै आराधना हो नि त्यो। त्यस कारणले पूर्ण रूपमा ईश्वरमा समर्पित नभइकन, पूर्ण रूपमा है हेर्नुहोस् है, त्यो एकछिनको होइन, नभइकन जीवनको आनन्दको शक्ति प्राप्त हुँदैन। त्यसकारण जीवनको आनन्दको शक्ति प्राप्त गर्न छ नि त, तपाईँ डिभोसन एकछिन गर्दा त कस्तो आनन्द हुन्छ भने, तपाईँको जीवनभरि नन स्टप तपाईँको जीवनभरिले नै गर्यो भने चाहिँ कस्तो हुन्छ होला त। त्यसैले पूर्णतया ईश्वरमा समर्पित जीवन जिउनु पर्छ भन्ने कुरा हो, होइन भने हुँदैन भन्न खोजेको है। 17 देखि 19 के भन्छ त अब, यहाँ हाम्रो 26 छ, 17 देखि 19 के भन्छ त, पहिलो पोइन्ट हेर्नुहोस् है, पहिलो पोइन्ट मैले 17 देखि 19 राखेँ। येशूले धेरैलाई निको पार्ने र छुटकारा दिने सेवा गर्नुहुन्छ भनेको मतलब के हो त भन्दाखेरि, कसरी गर्नुहुन्छ त, अब तल हेरौँ हामी। येशूले धेरैलाई निको पार्ने र छुटकारा दिने सेवा गर्नुहुन्छ भनेपछि, प्रभु येशू आफै सेवा गर्न आउनु भएको छ भने, प्रभु येशू राजाको राजा प्रभुहरूको प्रभुले हामीहरूको सेवा गर्नुहुन्छ भने हामीले उहाँलाई धन्यवाद दिने कि नदिने, यो प्रश्न उठ्छ। किनभने डिभोसनको एउटा भाग धन्यवाद दिने हो। अब उहाँ चाहिँ के गर्नुभयो त भन्दाखेरि, उहाँ तिनीहरूसँग तल आउनुभयो, तल के गर्नुभयो, ओर्लनु भयो। यसले के भन्छ, येशू तिनीहरूसँग अथवा यस चेलाहरूसँग यस भिडको सेवा गर्न र आशिष दिन आउनुभयो। येशूले तिनीहरूलाई अरूको सेवा गर्ने बारे मात्र सिकाउनु भएन, तिनीहरूले उहाँलाई मद्दत गरेको उहाँ चाहनुहुन्थ्यो भनेको मतलब के त भन्दाखेरि, प्रभु येशूले के गर्नुहुन्थ्यो त भन्दा, हिजोको वचन तपाईँ बिर्सिनु भयो कि, हाम्रो पङ्गेनी सरले भनेको, प्रभु येशूले एक्लैले केही काम गर्नुहुन्न, प्रभु येशूले हामीसँग पार्टनरसिप गर्नुहुन्छ क्या, पार्टनरसिप। त्यसैले उहाँले पार्टनरसिप मात्रै गर्नुहुन्न, तर उहाँले जे गर्नु छ एउटा उद्देश्यको लागि गर्नुहुन्छ, उहाँले केही पनि गर्नुहुन्न यदि उद्देश्य त्यहाँ छैन भने। भने यहाँ भनेको मतलब प्रभु येशूले सबैलाई चङ्गाइ दिनुहुन्न यदि त्यो चङ्गाइमा उद्देश्य छैन भने। प्रभु येशूले तपाईँलाई तपाईँसँग काम गर्नुहुन्न यदि तपाईँसँग चाहिँ के भन्दा तपाईँसँगको त्यो उद्देश्य उहाँको छैन भने, अथवा अर्कै उद्देश्य छ भने। त्यसले गर्दाखेरि तपाईँले कतिपय प्रार्थना गर्दा चङ्गाइ हुँदैन, किनभनेदेखि तपाईँले चङ्गाइ गर्ने काममा भन्दा सिकाउने काममा लागेको ठिक मान्नुभएको छ भने। किन प्रभु येशूले यसरी पार्टनरसिप गर्नुहुन्छ मानिसहरूसँग, र मानिसहरूले पनि उहाँसँग पार्टनरसिप गर्नु पर्दछ, किनभने प्रभु येशू सेवाको लागि आउनुभएको। र यहाँ भनेछ, यहाँ तिनीहरू एक टोलीको रूपमा काम गरे, के को टोलीको रूपमा काम गरे त भन्दाखेरि, चेला र येशूले टोलीको रूपमा काम गरे, एउटा टिमको रूपमा। त्यसैले हामी पनि प्रभु येशूसँग, हामीहरू प्रभु येशूसँग पार्टनरसिप भएन भने डिभोसन हुँदैन के। हामीले प्रभु येशूको भन्नुको मतलब के भने, बुझ्ने भाषामा भन्नुको मतलब के भनेदेखि, प्रभु येशूको डिभोसन अथवा परमेश्वरको आराधना हुनको लागि उहाँको उपस्थितिको खाँचो हुन्छ कि हुँदैन। आराधनामा तपाईँ के खोज्नुहुन्छ, प्रभु तपाईँको उपस्थिति दिनुहोस्, म तपाईँको उपस्थितिमा जान चाहन्छु भनेर भन्नुहुन्छ होइन। अनि अस्ति नै मैले के भनेको थिएँ त भन्दाखेरि, प्रशंसा अनि आराधना र महिमा तिनवटा स्टेप हुन्छ भनेको थिएँ नि त। प्रशंसा भनेको चाहिँ तपाईँले यता र उता आँखा हेर्दै, भजनको किताब हेर्दै, अनि त्यसपछि गाउँदै प्रभुलाई प्रशंसा हुन्छ, तपाईँ यस्तो प्रभु, तपाईँ यस्तो प्रभु, परमेश्वरको मतलब बखान गर्नुहुन्छ, तपाईँ एकदमै परमेश्वरको बखान गर्नुहुन्छ, तपाईँ यस्तो, तपाईँ सर्वशक्तिमान, तपाईँ सर्वज्ञानी, तपाईँ मेरा प्रभु, तपाईँ मेरा राजा, या तपाईँ मलाई उद्धार गर्ने, सबै तपाईँ मुख दुखुन्जेलसम्म भन्नुहुन्छ। अब त्यो भनिसकेपछि तपाईँ भन्दै जाँदा तपाईँमा एक किसिमको के हुन्छ भनेदेखि, परमेश्वरको स्पिरिटले टच गर्न थाल्छ,
अघि त टच गरेको थिएन, तपाईँ आफ्नै बलले कराइरहनु भएको थियो। एकछिनपछि गएर परमेश्वरको स्पिरिटले तपाईँ फिल गर्नुहोस् है, चर्चमा गएर स्पिरिटले तपाईँलाई टच गर्न थाल्छ। जति तपाईँ धेरै प्रशंसा गर्नुभयो अनि त्यसमा भएपछि तपाईँ अर्को स्टेपमा केमा पुग्नुहुन्छ त भन्दा आराधनाको स्टेपमा पुग्नुहुन्छ। तपाईँले अब यो म स्टेपमा चढ्छु भनेर चढिने होइन, फेरि पनि तपाईँ जति धेरै प्रशंसा गर्नुभयो अब तपाईँ त्यो आराधनाको स्टेपमा पुग्नुहुन्छ। आराधनाको स्टेपमा पुगेको मान्छेले चाहिँ के गर्छ त भन्दाखेरि गीत पनि गाउन छोड्छ, नाच्न पनि छोड्छ, कि सबै कुरो धेरै कुराहरू छोडिदिन्छ उसले। मात्र के भन्छ के गर्छ उसले, आँखा पनि उसको बन्द हुन्छ, उसको दायाँ र बायाँ को छ पनि उसलाई थाहा हुँदैन। ऊ अब के भयो त भन्दा परमेश्वरमा पूर्ण रूपमा समर्पित भयो। उसले मात्र के भन्छ थाहा छैन, हाले लुया भन्छ होला, प्रेज द लर्ड भन्छ होला, प्रभु प्रभु मात्रै भनिरहन्छ होला। उसले अब बोल्ने शब्द केही हुँदैन, किनभने उसले परमेश्वरको टचिङ फिलिङ भइसकेको उसलाई, अनि उसले मात्र परमेश्वरको टच फिलिङ भएर त थोरै त्यो गीतको लागि मतलब छैन, अब परमेश्वरमा परमेश्वरको टच भइसक्यो उसलाई, अनि त्यसै थोरै शब्द बोल्दै जति लामो तपाईँ आराधनामा यस्तो उभिएर तपाईँ एकदम निरन्तर गर्नुहुन्छ भने तपाईँको आत्मा तपाईँको शरीरबाट निस्किएर परमेश्वरलाई हेर्न जान्छ। त्यो चाहिँ महिमा भन्छ। अब त्यो महिमामा चाहिँ कस्तो अनुभव हुन्छ त भन्दाखेरि तपाईँको तपाईँ हुनुहुन्छ त्यहाँ उभिराखेको होला, तर तपाईँको आत्मा माथि गइसकेको हुन्छ, तपाईँ तलबाट आत्माले हेर्नुहुन्छ, आफू उभिएको पनि देख्छ होला, मान्छेहरू देख्छ होला, अथवा मान्छेहरूलाई कसैलाई यस्तो पनि हुन्छ, कुनै टेस्टिमोनीहरू सुन्दाखेरि यस्तो पनि हुन्छ, जब त्यो माथि गइसकेपछि आफूलाई आफूलाई चाहिँ एउटा ब्वाँसो जस्तो देख्छ होला, ए म त ब्वाँसो परो छु, त्यहाँ तल सबै मान्छे होइन पशु देख्न पनि सक्छ है, तपाईँले हेर्नुहोस्। अनि त्यहाँ मा ब्वाँसोहरू देख्ला, अनि कुकुरहरू देख्ला, अनि त्यसपछि आएर के भने सुँगुरहरू देख्ला, अनि चराचुरुङ्गीहरू देख्ला, ढुकुरहरू देख्ला, हरेक प्रकारको देख्न सक्छ। त्यो महिमामा पुगिसकेपछि त आत्माले त्यस्तो देख्छ के, त्यो भिजन, त्यो एउटा सपना जस्तो हुन्छ, तर त्यो सपना होइन। त्यो चाहिँ के हो त भन्दा तपाईँ चाहिँ के भनेदेखि ब्वासो जस्तो देख्नुको मतलब तपाईँले के भनेदेखि देखावटी मात्रै गर्ने मान्छे थियो तर भित्रबाट गर्ने रहेनछ, त्यस कारण गर्नुपर्छ भन्ने। अरूहरूलाई चाहिँ अर्कै अर्कै जनावरहरू देखियो भनेपछि यिनीहरू चाहिँ कोही अपवित्र पवित्र नभएर यिनीहरू यिनीहरू आराधना त गर्दैछन् तर यिनीहरूको मन चाहिँ नराम्रो कुराहरूमा खेलिराखेको छ भन्ने कुराहरू परमेश्वरले त्यो सबै देखाउनुहुन्छ है तपाईँलाई। अनि त्यसमा चाहिँ के भन्छ भनेदेखि महिमा हुन्छ, त्यो महिमाको अवस्था भनेदेखि ग्लोरी भन्छ नि, ग्लोरी भनेको उज्यालो, तपाईँलाई परमेश्वरले त्यो प्रकाश दिन थाल्नुहुन्छ। हेर्नुहोस् यो बाइबलमा स्पष्ट त लेखेको छैन तपाईँ, तर तपाईँले हेर्नु प्रकाशको पुस्तकमा यूहन्नाले परमेश्वरलाई महिमामा देखेको छ, ऊ आत्मामा गएको छ, आत्मामा स्वर्गमा गएको छ, ऊ सशरीर होइन आत्मामा गएको छ, प्रकाश देखेको छ, हो त्यही प्रकाश चाहिँ यूहन्नाको पुस्तकबाट तपाईँले हेर्नुभयो नि प्रकाशबाट। अनि त्यो चाहिँ के भनेदेखि ऊ चाहिँ एक्लै बसेको छ पद्मस टापुमा, उसले कोहीसँग बोल्नु पनि छैन, के गर्नु पनि छैन, मात्र प्रभु प्रभु मात्रै भनिरहन्छ। अनि उसले के गर्छ, प्रभुमा आराधना गर्छ, के गर्छ, परमेश्वरसँगै बातचित गर्छ, परमेश्वरसँगै रुन्छ, प्रभु प्रभु भने, उसको अर्को केही काम छैन। अनि उसको आत्मा चाहिँ धेरै नै आराधना गर्दा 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 महिमामा गएको कुराहरू हामी त्यहाँनिर हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि यहाँ परमेश्वरले पनि यही चाहनुहुन्छ कि तिम्रो डिभोसन भनेको मसँग भेट्न आउने हो। यहाँ त्यही भएर भनेको छ, त्यहाँ तिनीहरू एउटा टोलीको रूपमा काम गर्दथे, टोलीको रूपमा काम गर्दथे भनेको परमेश्वरसँगको पार्टनरसिप हुन्थ्यो त्यहाँ येसुसँगको। अनि त्यस्तै येसुले यो सबै आफैले गर्न सक्नुहुन्थ्यो, तर यो महत्त्वपूर्ण थियो कि उहाँले यी बाह्र बाह्रहरूसँग एक टोलीको रूपमा काम गर्नुभयो, तिनीहरूको खातिर र कामको खातिर उहाँले त्यो गर्नुभयो। किन उहाँले सम्पूर्ण काम एक्लै गर्नु, उहाँ त सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ नि त येशु, उहाँले जे पनि आफै गर्न सक्नुहुन्थ्यो, तर उहाँले गर्नु भएन। किन गर्नुभयो त भन्दाखेरि यो महत्त्वपूर्ण कुरा थियो कि ती 12 जना चेलाहरूलाई एक त सिकाउनु पर्ने थियो, अर्को कुरो उनीहरूसँग प्रभु येसु मान्छेसँग मिलेर काम गर्नुहुन्छ भन्ने कुरा देखाउनु थियो, अनि यो चाहिँ मानिसहरूलाई पनि प्रभु येसुलाई भेट्नको लागि हामीहरू
हामीहरू एउटा टोली, एउटा समूह, एउटा आत्मिक समूह बन्नुपर्छ भन्ने कुराहरू पनि त्यहाँ देखाउनु भयो। त्यसकारण यो विचार गर्नुहोस् कि जब उहाँ आउनुभयो त्यसरी, अनि त्यो प्रकारले एकदमै आराधना मानिसहरूले टोलीका भनौँ न एउटा चेलाहरूसँग अरू मान्छेहरूसँग पनि टोलीमा उहाँले काम गर्नुभयो, उहाँ पनि त्यहाँ हुनुहुन्छ। त्यसैले मण्डलीलाई परमेश्वरले के भन्नुभयो त भन्दाखेरि, जहाँ जहाँ दुई वा दुई भन्दा बढी छन् म त्यहाँ छु तेस्रो, त्यस कारण तिमीले जे जे भन्छौ म त्यहाँ सुनिराखेको छु भनेर चाहिँ भन्नुभएको कुराहरू छ। त्यस्तै अर्को पोइन्टमा छ, यो चाहिँ शाखा पोइन्ट हो, अनि यो सबै यहुदिया र यो यरुसलमबाट र टायर र सिदोनको समुद्री तहबाट मानिसहरूको ठुलो भिड आएको कुराहरू हामी पाउँदछौँ। अर्थात् मानिसहरू टायर र सिदोन, टायर र सिदोन जस्ता अन्य जाति सहरबाट समेत येसुद्वारा सैतानी आत्माबाट निको हुन र छुटकारा पाउन मानिसहरू आए। भन्नुको मतलब त्यहाँ के हो त भन्दाखेरि, कति मानिसहरूले प्रभु येसुलाई विश्वास नगरे तापनि यो मान्छेले रोग निको पार्छ र सैतानबाट छुटकारा दिन्छ भन्ने आशाले आए। त्यसैले गर्दाखेरि के त भन्दा, हामी पनि प्रभु येशूमा भरोसा गर्ने व्यक्ति हुनुपर्छ। त्यस्ता मानिसहरू जो अन्य जातिहरू छन्, ती अन्य जातिहरूले त भरोसा गरेर त्यहाँ चाहिँ आत्मा छुटकारा हुन्छ भनेर येशूमा आए, त्यतिको गाउँ उल्टिएर आए भने भरोसा गरेर, अनि भरोसा गरेर जब मानिसहरू आए, जस्तो बार्तिमाईको अन्धो मानिसले पनि हेर्नुहोस्, उसले चाहिँ के भने भरोसा गरेर, हे दाउदका पुत्र मलाई निको पार्नुहोस्, हामीलाई निको पार्नुहोस् भन्दा प्रभु येशु तनै तीनचोटि भनेपछि टक्क ओर्लिएर अडिएर अनि उसलाई निको पार्नु भएको थियो, होइन? भनेपछि त्यहाँ चाहिँ के भने, हे दाउदका पुत्र भन्नुको मतलब के हो त, बार्तिमाईको अन्धोको मानिसको तपाईँ हेर्नु होला, त्यो भन्नुको मतलब के थियो त भन्दाखेरि, परमेश्वरले जुन भन्नुभएको त्यो विभिन्न अगम वक्ताहरूबाट कि दाउदको सिंहासनमा एकजना राजा दिनेछु जसको सिंहासन कहिले पनि के हुने छैन, नाश हुने छैन, ढल्ने छैन, समाप्त हुने छैन भनिसकेपछि, त्यो कुरालाई, त्यो परमेश्वरको वचनलाई कोट गरेर त्यो अन्धो मानिसले दाउदका पुत्र भनेर भन्यो यहाँनिर आएर, अनि परमेश्वरले त्यो कुरा पुरानो नियममा लेखिएको कुराहरू अथवा अगमबाणी भएका कुराहरू अथवा त्यसले येशु को हो त भन्ने कुरा चाहिँ, यस्तो राजाको पनि राजा हो, यस्तो दाउदको पुत्र हो जसको सिंहासन कहिले पनि ढल्दैन भन्ने मानिस चाहिँ त्यही हो भनेर चिनेको कारणले गर्दा प्रभु येशु खुसी हुनुभयो। अब यसको मतलब के हो त बुझ्नुहोस् है, अब यहाँनिर कुरा अर्थ बुझ्नुहोस्, यसको मतलब के बुझ्नुपर्छ त भन्दाखेरि, हामीहरूले प्रभु येशु चाहिँ मुक्तिदाता र उहाँ नै सबै कुराको मालिक हुनुहुन्छ, उहाँले नै सबै कुराहरू गर्न सक्नुहुन्छ भनेर हामीले विश्वास नगरेसम्म अथवा त्यो विश्वास गरेर उहाँसम्म भर नपरेसम्म हामीले गरेको गीत, हामीले गरेको प्रार्थनाले उहाँको आराधना हुँदैन। त्यसकारण आराधना गर्नलाई के गर्नुपर्छ, आफ्नो लाइफै चेन्ज गर्नुपर्छ, के लाइफै चेन्ज गर्नुपर्छ भन्ने खोजेको कुरा यहाँ छ। त्यस्तै सारा भिडले उहाँलाई छुन खोज्यो, सारा भिडले उहाँलाई छुन खोज्यो भन्नुको मतलब के हो त, यो एक नाटकीय दृश्य थियो। सयौँ वा हजारौँले उहाँलाई छुन उहाँबाट चमत्कारी कुरा प्राप्त गर्ने आशामा उहाँमाथि भिड गरिरहेका थिए। भनेको मतलब किन छुन खोज्यो त, त्यो भिडले किन छुन खोज्यो भने टाढा टेढादेखि उनीहरू आएका छन्, ए माने त्यसपछि यसले त छोयो भने नै निको हुन्छ, अब धामी झाँक्रीको जस्तो त्यो केही चढाउनु आदि इत्यादि केही गर्नु पर्दैन, उसले छोए पनि निको हुन्छ, उसलाई हामीले छोए पनि निको हुन्छ भने बिस्तारै मान्छे त छुनको लागि ठेलम ठेल गर्ने भए। हजारौँ सयौँ हजारौँ मानिसहरूले चमत्कारी रूपमा निको हुन्छ भन्ने थाहा पाएको कारणले गर्दाखेरि त्यहाँ छुनको लागि मानिसहरू आए। यसको मतलब के हो त भन्दाखेरि, प्रभु येशूले यहाँ फेरि पनि चेलाहरूलाई के भन्दै हुनुहुन्छ त भन्दाखेरि, मबाट शक्ति यसरी जाँदैछ। अर्थात् प्रभु येशूले के त्यहाँनिर सिकाउँदै हुनुहुन्छ भने, मत्तीको 28:18 जस्तो, सम्पूर्ण अधिकार र शक्ति मलाई नै दिएको छ भनेर भनिएको कुराहरू यहाँ पनि प्रमाणित भइराखेको छ। चेलाहरूलाई त्यो देखाउँदै हुनुहुन्छ, अनुभव गराउँदै हुनुहुन्छ, मलाई जसले छोयो त्यो शक्ति त्यहाँ जान्छ भनेर भन्दै हुनुहुन्छ, अर्थात् म नै सर्वशक्तिमान हुँ भनेर भन्दै हुनुहुन्छ परमेश्वरले। तर यहाँनिर भन्नु, यो दृश्य र सन्दर्भमा येशूले तिनीहरूलाई सिकाउनु भयो
भन्ने कुराहरू के छ त भन्दा हामीले भन्न सक्छौँ कि उहाँले निको पार्ने सेवामा केही बेर रोकेर बाइबल अध्ययन गर्नुभयो भन्ने पनि बुझ्न सकिन्छ। अर्थात् के त भन्दाखेरि त्यहाँनेरि मानिसहरूले धेरैले उहाँलाई छुन खोजे भन्नुको मतलब के हो, छुन सकेका छैन। छुन खोजे भनेको मतलब छुनलाई एकछिन रोकेको कुराहरू आउँछ त्यहाँ। छुन खोजे भनेछ नि त यहाँ, होइन, छुन खोज्यो भन्नुको मतलब खोज्नु भनेको त छोएको होइन नि त। त्यसकारण प्रभु येशूले के गर्नुभयो त भन्दाखेरि मानिसहरूलाई छुनुभन्दा अगाडि, अथवा मानिसहरूले आफूलाई छुनुभन्दा अगाडि परमेश्वरको वचन प्रचार गर्न चाहनु भएको कुराहरू यहाँ देखाउँदछ। त्यसैले गर्दाखेरि तपाईँले याद गर्नुहोस् कति डिभोसनमा के गर्छ थाहा छ? तपाईँ आराधना गर्दाखेरि अघि भर्खर पनि सीताले आराधना सुरु गर्दाखेरि परमेश्वरको वचनबाट सुरु गरेको होइन, अनि हो यहाँनेरिबाट तपाईँले कहाँबाट यो सिस्टम आयो भन्नु होला, कहाँबाट यो सिस्टम आयो त भन्दा हो यहाँबाट सिस्टम आयो। मानिसहरूले छुन खोजेका छन् तर परमेश्वरले न त उनीहरूलाई छुनु नै भयो न त उनीहरूलाई छुन नै दिनुभयो, खोजिरहेछन् छुनलाई तर पख पख भनेर त्यहाँ चाहिँ के भने परमेश्वरको वचन सिकाउने कामहरू भइरहेछ। अर्थात् जुनसुकै ठाउँमा तपाईँ जानुहोस् प्रार्थना गर्नुभन्दा अगाडि पनि वचनै भन्छन् पहिला, अब जुनसुकै काम गर्न जाँदाखेरि वचनै भन्छन् पहिला, आराधनाभन्दा अगाडि पनि वचनै भन्छन्, तपाईँले अब चङ्गाईको कार्यक्रममा जानुभयो पनि पहिला वचनै भन्छन् अनि त्यसपछि मात्रै चङ्गाई हुन्छ। यहाँ पनि प्रभु येशूले गरेको कुराहरू हामीले देख्छौँ कि उहाँलाई छुन त खोज्दै थिए मान्छे, अब छुन खोजे भने छुन सकेका छैन, त्यसकारण उहाँले केही कुरा त बोल्दै हुनुहुन्थ्यो नि त छुन खोज्दै गर्दा। प्रभुले के नै बोल्नुहुन्छ र अरू त प्रभुले के मलाई भोक लाग्यो ल्याऊ भन्ने कुरा आएन। प्रभु येशूले दुईटा चिज मात्रै बोल्नुहुन्छ। प्रभु येशूले के दुईटा चिज बोल्नुहुन्छ एकदम सम्झिनलाई सजिलो छ। प्रभु येशूले बोल्ने कुरा भनेको जम्मा दुईटा चिज हो, एउटा चिज भनेको सत्यता, अर्को चिज भनेको सिद्धान्त। प्रभु येशूले सत्यता र सिद्धान्त मात्रै बोल्नुहुन्थ्यो, अब त्यो के हो भन्ने कुरो तपाईँलाई पछि म भन्छु। अनि सत्यता र सिद्धान्तमा मात्रै प्रभु येशू बोल्ने भएको हुनाले गर्दा सिद्धान्त नभएको कुरा त उहाँले बोल्नुहुन्न थियो, सत्यता नभएको कुरा पनि उहाँले बोल्नुहुन्न थियो। त्यसकारण उहाँ छुन खोज्दै गर्दा के बोल्नुभयो त, सत्य कुरा न बोल्नुभयो, सिद्धान्तको कुरा न बोल्नुभयो। ती चाहिँ के हुन्छ दुईटालाई, सत्यता प्लस सिद्धान्त इजकल टु के हो, वचन प्रचार। वचन प्रचारमा के गरिन्छ, वचन प्रचारमा सत्यता भनिन्छ सिद्धान्त भनिन्छ, कति टेस्टिमोनीहरू भन्छ उदाहरण भन्छ ती चाहिँ त्यसलाई लेपन लगाएको कुराहरू हुन् कि बुझाउनको लागि सजिलो पारेको कुराहरू हुन्। त्यसकारण त्यस्तो कुराहरू चाहिँ प्रभु येशूले के गर्नुभयो त मानिसहरूले उहाँलाई छुन खोज्दै थिए तर चाहिँ के भने त्यो बेलामा उनीहरूले छुन खोज्नुको अर्थ अर्को के पनि हो भने छुनलाई तृषित हुनु, अनि कोही मान्छेले छुनलाई पाउने बित्तिकै स्वाद त छोइहाल्यो भने त के अर्थ रहँदैन नि त, तृषित हुँदैन नि त। त्यसकारण छुन त आए मान्छे तर रोकिरहेछ, डन्ट टच यहाँ भनिरहेछ, भनेपछि सबै रोकिए, रोकिनुको मतलब सबै छुनको लागि त्रिषित भए, उनीहरू रोकिनु परेको छ तर छुनलाई एनी हाउ छुनु परेको छ भन्नको लागि त्यहाँनिर तृष्णा पनि त्यहाँ चाहिँ देखियो। त्यसकारण डिभोसनमा बिना तृष्णा बिना तृष्णा तपाईँ हाम्रो जीवनले परमेश्वरमा आराधना पुग्न सक्छ सक्दैन, बिना भरोसा परमेश्वरमा आराधना पुग्न सक्दैन, त्यस्तै बिना परमेश्वरको वचन राम्रोसँग बुझे परमेश्वरमा आराधना हुन सक्दैन। यति कुराबाट तपाईँले बुझ्नुभयो नि त, परमेश्वरको आराधना गर्नु भनेको के हो त, युहन्नाको 15 अध्यायमा पनि भनेको छ जसले के भन्छ धेरै फल फलाएर मेरा चेला हो भन्ने प्रमाणित गर्छ परमेश्वरको महिमा हुन्छ। त हाम्रो काम त परमेश्वरको महिमा गर्ने हो नि त, त्यो कसरी परमेश्वरको महिमा हुँदो रहेछ त, धेरै चेला बनाएर अथवा धेरै फल फलाएर। त्यसैले मैले बिहानको वचनमा भनेको थिएँ नि त, बिहानको वचन हिजोको क्लास आजको सबै कनेक्सन छ कि एक आपसमा, किनभने एउटै परमेश्वर त हो सबै, अनि सबैको एउटाको कुरा। अस्ति अमेरिकाबाट एकजना भाइले बाइबलमा चाहिँ सबै कुरा सत्य छैन भने त्यस्तो कन्ट्राडिक्सन त हुँदैन, यहाँ हाम्रो त एउटै त हुन्छ, एउटै शिक्षा त हो। त्यसले गर्दाखेरि के त भन्दाखेरि हामीले यहाँ के बुझ्नुपर्ने छ भनेदेखि परमेश्वरको आराधना गर्नको लागि हामीले उहाँमा समर्पित हुने, त्यस्तै गरी उहाँको वचन अध्ययन गर्ने, राम्रोसँग अध्ययन गर्ने र उहाँमा तृषित हुने, हत्तनपत्त छुने होइन कि तृषित हुने एकदम, त्यो प्रकारको कुराहरू चाहिँ यहाँ हामी देख्न सक्दछौँ। तब मात्र तपाईँको जीवनबाट
के हुन्छ त भन्दाखेरि समर्पित भएको हुन्छ तपाईँको जीवन, अनि बल्ल तपाईँको जीवन तपाईँ जहाँ सुकै जानुहोस् अनि त्यसपछि ऊ चर्चमा पनि जानुहोस्, तर चर्चमा गएर आधा घन्टा अहिले तपाईँको जीवन यस्तो प्रकारको छैन, तर आधा घन्टाको आराधनाले त्यो भएको छैन, तर तपाईँ यस्तो किसिमको जीवन जिउनु अहिले भनेको जस्तो, र परमेश्वरमा त्यो आधा घन्टाको आराधना त के तपाईँको होल 24 घन्टा तपाईँको जीवनबाट परमेश्वरलाई आराधना भइराखेको हुन्छ। प्रियजनहरू, तपाईँसँग परमेश्वर बोल्न थाल्नुहुन्छ, हिँड्दा होस्, जाँदा होस्, खाँदा होस्, पिउँदा होस्, नुहाउँदा होस्, सुत्दा होस्, तपाईँसँग परमेश्वर बोलिरहनु भएको हुन्छ, तपाईँले त्यो सुनिरहनु भएको हुन्छ, त्यो कुरा भइरहेको हुन्छ। नत्र भने यसैया अगमवक्ताले परमेश्वरले भन्यो कसरी सुन्नु, नत्र भने योना अगमवक्ताले परमेश्वरले भनेको कुरा कसरी सुन्नु त निन्वेमा जा भनेर। त्यस कारणले गर्दाखेरि जति धेरै हामी परमेश्वरको सम्बन्धमा हुन्छौँ त्यति धेरै हामी परमेश्वरले बोलेको कुरा सुन्छौँ, किनभने उहाँ हामीसँग नजिकै हुनुहुन्छ। अर्को अर्को भाग छ, उहाँबाट शक्ति बाहिर गयो, उहाँबाट शक्ति बाहिर गयो, तिनीहरू सबैलाई निको पार्नु भयो। अनि अब हेर्नुहोस् है त, अघि चाहिँ छुन खोजे भनेको छ, अब चाहिँ के भयो त भन्दा अब छुन दिनुभयो। अब हेर्नुहोस् है, अब चाहिँ छुन दिनुभयो उहाँबाट, अब मान्छेले अब त्यो वचन प्रचार गर्नुभयो सायद, अनि त्यसपछि मान्छेले अब ओपन गर्नुभयो, सबैले छुन थाले, उहाँले पनि छुन थाल्नुभयो, अनि त्यसपछि आएर अनि जतिजनाले छोए उहाँको शक्ति बाहिर गइरहेको अवस्था छ। अनि त्यसले गर्दा चाहिँ के हो त भन्दाखेरि त्यहाँनिर हामी देख्छौँ कि येशूमा परमेश्वरको शक्ति मात्र थिएन, यो पनि सत्य थियो कि उहाँबाट शक्ति बाहिर पनि गयो, किनभने उहाँले ती सबैलाई निको पार्नुभयो। जब रगतको समस्या भएको महिलाले येशूको लुगाको फेर छोइन् र निको भइन्, यसले येशूको बारेमा भन्छ उहाँबाट शक्ति बाहिर गएको तुरन्तै थाहा पाएर, त्यो चाहिँ जुन 12 वर्षसम्म रगत निको नभएको भनेर मर्कुस 5:30 भन्छ। र जब येशूले अरूको आवश्यकताहरू पुरा गर्नुभयो, उहाँको प्रचार, शिक्षण कार्य र चमत्कारी कार्यहरूमा उहाँबाट केही बाहिर गयो, यसले उहाँलाई के गर्यो, परमेश्वरको शक्ति प्रयोग गर्न र अरूको सेवा गर्नको लागि तयार गर्यो। भन्नुको मतलब के त भन्दा प्रियजनहरू, यहाँनेरि जब मानिसहरूले उहाँलाई छोए, उहाँलाई छुने पनि निको भए, उहाँले छोएका पनि निको भए, हेर्नुहोस् है, यसको मतलब के हो त भन्दा उनीहरूले यो मर्कुसको 5:30 भएको जुन एकजना महिलाले गएर उहाँको फेरको छेउ यसो छोएको थियो निको भई भन्ने कुरो त मानिसलाई थाहा भइसकेको छ नि त। त्यो कुराले गर्दाखेरि मानिसहरूले के त भन्दाखेरि एकदमै प्रभुसँग छोएको कुरा, छुन त्रिषित भएको कुराहरू हामी देख्दछौँ। यसबाट के हो त भन्दा प्रभु येशूले के गर्नुभयो त भन्दाखेरि त्यहाँनिर 1 सेवा गर्नुभयो, 2 प्रचार गर्नुभयो, 3 उहाँ को हो भन्ने कुराहरू मानिसहरूलाई देखाउनु भयो, प्र्याक्टिकल गरेर देखाउनु भयो। एउटा सेवा, अनि वचन प्रचार, अनि त्यसपछि उहाँ को हो भन्ने कुरा, उहाँ शक्तिवर्धक अथवा शक्तिदायक अथवा उहाँलाई छोयो कि ठुलो शक्ति निस्किने रहेछ भन्ने कुरा उहाँले 3 कुरा विशेष गरेर देखाउनु भयो कि देखाउनु भएन यहाँ। त्यसले गर्दाखेरि हामीहरू जो मानिसहरू परमेश्वरमा डिभोसनमा त्रिषित भएका हुन्छौँ, हामीहरूले पनि त्यो अनुभव गर्न सक्छौँ, परमेश्वरमा त्यस्तो शक्ति, चमत्कारी शक्ति छ, उहाँलाई छुने बित्तिकै निको हुन्छ भन्ने कुराहरू। र अर्को कुरा के भनेदेखि, पवित्र आत्मा यानि कि परमेश्वर प्रभु येशूले नै तपाईँलाई वचन सिकाउनुहुन्छ। हेर्नुहोस् है, यदि प्रभु येशूले तपाईँलाई वचन सिकाउनु हुन्न थियो भने, पास्टरले सिकाएको वचनले तपाईँको हृदय परिवर्तन हुन्थ्यो भने, तपाईँले अहिलेसम्म कतिवटा वचन सुन्नुभयो मण्डलीमा अथवा सेमिनारमा अथवा यस्तै गरी क्लासहरूमा कतिवटा वचन छ, 1000 वचन सुन्नुभयो, तपाईँको हृदय किन परिवर्तन भएन त त्यो वचन सुनेको आधारमा? त परमेश्वरले तपाईँलाई बिस्तारी बिस्तारी केबाट सिकाउँदै हुनुहुन्छ, त्यसबाट परमेश्वरले तपाईँलाई अगुवाई गर्दै हुनुहुन्छ, के तपाईँ अगुवाई गर्दै हुनुहुन्छ, त्यो प्रकारको चमत्कार परमेश्वरले गर्नुहुन्छ। त्यसकारण तपाईँ धेरै कुराहरू सुन्नुहोस्, तपाईँ थोरै परिवर्तन हुन्छ, किनभने एकैचोटि झ्याप्पै परिवर्तन भयो भने के हुन्छ त तपाईँले थाम्न सक्नुहुन्न होला सायद। त्यसै कारण परमेश्वरले तपाईँलाई धेरै शक्ति, धेरै उहाँको शक्ति देखाउनको लागि परमेश्वरको वचन, उहाँको सेवाको आवश्यकता, उहाँको चमत्कारी कुराहरू तपाईँले देखिसकेपछि बल्ल तपाईँले के हुन्छ, वाह हो पो रहेछ। नत्र मण्डलीमा गएर
नत्र मण्डलीमा गएर कस्तो अवस्था हुन्छ भनेदेखि मण्डलीमा गएर आराधना भनेर गरेको छ, म कतिपटक देख्छु आराधना भनेको छ अनि गीत गाउँदैछ, यता र उता हेरिराखेको हुन्छ, यता र उता चिमटा चिमटी पनि गरिराखेको हुन्छ अनि बाहिर फेर पनि हिँडिराखेको हुन्छ। यो चाहिँ के भएको त भन्दाखेरि त्यही हो कि तपाईँ तृषित नभएको अनि परमेश्वरको वचनबाट शिक्षण नभएको अथवा शिक्षा प्रचुर मात्रामा नपाएको अथवा परमेश्वरको चमत् कार्यको अनुभव तपाईँको हृदयसम्म आइ नपुगेको कारणले गर्दा त्यस्तो भएको। नत्र भनेदेखि तपाईँले येशूको नाउँमा भन्ने बित्तिकै पानीलाई तपाईँले दाखमध्य बनाउनु भयो भनेदेखि तपाईँ ओहो हो पो रहेछ भनेर आँखा यत्रो यत्रो गर्नुहुन्छ होला। तर त्यो काम पनि हुन्छ, कसरी हुन्छ त भन्दा जब तपाईँ हामी परमेश्वरमा अरू सबै कुरा बिर्सिएर सद्गुणहरू हिजोअस्तिको क्लासमा भने जस्तो उहाँमा हामी समाहित हुन्छौँ, समर्पित हुन्छौँ, पूर्ण रूपमा भर पर्दछौँ, आफ्नो जीवन पर जीवित बलिदान जस्तै हामी दिइहाल्दछौँ भने त्यो प्रकारको जीवन जिउँदै गरिसकेपछि तपाईँसँग प्रभु येशू बोल्न सुरु गर्नुहुन्छ अनि यो कुरा चाहिँ हामीले त्यसबाट अनि तपाईँको जीवनबाट के हुन्छ त भन्दाखेरि परमेश्वरको महिमा हुँदछ। हुन्छ, हामी अझै तल ओर्ल्यौँ, दोस्रो पोइन्टमा छ, बिस क, बिस क भनेको बिसको पहिलो भाग भनौँ। केले केले के भन्छ त भन्दा येशू आफ्ना चेलाहरू र भिडहरूलाई सिकाउन तयार हुनुहुन्छ। अर्थात् अर्थात् भन्नुको मतलब के हो त भन्दा येशूले आफ्ना चेलाहरूमाथि नजर उचालेर भन्नुभयो। बिसको पहिलो भागमा भनेको छ नजर उचालेर भन्नुभयो। हेर्नुहोस् है, अब नजर उचालेर के भन्नुभयो तर कुरा छ, अब नजर उचालेर भन्नुभयो भन्ने कुराहरू त्यो अर्थ चाहिँ के हो त, अब हामीहरू उहाँले आफ्ना चेलाहरूतर्फ आफ्नो आँखा उठाउनु भयो भनेको चाहिँ के हो त, उहाँले आफ्नो चेलाहरू त्यो सबै आश्चर्य कर्म ती सबै काम भइसकेपछि उहाँले आफ्नो चेलाहरूतिर हेर्नुभयो। अब त्यो हेर्नुभयो चाहिँ के अर्थले हेर्नुभयो, के उद्देश्यले हेर्नुभयो, यसको मतलब के हो भन्ने कुराहरू हामी हेरौँ। र येशूले यहाँ रेकर्ड गरिएको शिक्षाको एउटा खण्ड सुरु गर्नुभयो। के खण्ड सुरु गर्नुभयो त भन्दा मत्तीको 7:5-7 एउटा रेकर्ड गरिएको छ, त्यो चाहिँ लुकाको खण्डसँग मिलेको छ। यो चाहिँ के हो त भन्दा डाँडाको उपदेश भन्ने छ, तपाईँले त्यहाँ हेर्नुहोस् डाँडाको उपदेशको कुराहरू छ। त्यहाँ त परमेश्वरले उपदेशहरू दिनुभएको छ, अरू धेरै शिक्षाहरू दिनुभएको छ, प्रार्थनाको कुराहरू गर्नुभएको छ। यहाँ पनि उहाँले सिकाउँदै हुनुहुन्छ, के सिकाउँदै हुनुहुन्छ त भन्दाखेरि केही कुरो सिकाउँदै हुनुहुन्छ परमेश्वरले। आँखाले आफ्नो चेलाहरूतिर हेर्नु भनेको मतलब के हो त भन्दाखेरि आफ्नो अब सबै भिडहरूलाई होइन कि अब चेलाहरूलाई म फोकस गर्छु भनेको, चेलाहरूलाई फोकस गर्छु। त्यसकारण तपाईँले धेरै मान्छेलाई सुसमाचार त सुनाएको होला, धेरैलाई सेवा गरेको त होला, तर तपाईँ आफ्नै चेलालाई चाहिँ आँखा उठाएर हेरेको छ कि छैन त? अब अथवा बिहानको वचन भने अनुसारले पावलको तपाईँ तिमोथी हो भने अथवा तपाईँको तिमोथी अर्को हो भनेदेखि त्यो तिमोथीलाई तपाईँले आँखा उठाएर हेरेको छ कि छैन? जसरी प्रभु येशूले यहाँ चाहिँ आफ्नो चेलाहरूलाई आँखा उठाएर हेर्नुभयो, त्यस्तै बिहानको वचन तपाईँले कतिजनाले सुन्नुभयो, त्यो बिहानको वचनमा के भनेको छ, पावलले आफ्नो तिमोथीलाई के गर्नुभयो गरेको त भन्दाखेरि आँखा उठाएर हेरेको, त्यो पनि जस्तो येशूले गर्नुभयो आँखा उठाएर हेरेको भन्दा ऊ जेलमा छ, ऊ रोममा छ, ऊ एफिससमा छ, कसरी आँखा उठायो त भन्दा सम्झना गर्यो, फोकस गर्यो, त्यसैले त अन्तिम चिठी लेख्यो नि। अनि हो, त्यसरी आफ्नो चेलाहरूलाई तपाईँले फोकस गर्नुपर्दछ। त्यसै कारण त हामी यहाँ तपाईँहरूलाई भन्दछौँ, वास्ता गर्दछौँ, प्रार्थना के छ भनेर सोद्धछौँ, कहाँ केही भयो कि याद गर्दछौँ, हामी यहाँ कुराकानी गर्दछौँ, तपाईँहरूप्रति हाम्रो आँखा उठाएर हेरिरहन्छ, कोही आएन कि आज, किन होला, के होला भनेर हामी वास्ता गरिरहन्छौँ, त्यो फलानु किन आएन होला, प्रार्थना गर्दछौँ। यो चाहिँ के हो त भन्दा आँखा उठाएर हेर्नुपर्दछ। त्यसै तपाईँको तिमोती छैन भने तुरुन्त बनाइहाल्नुहोस् तिमोथी, अनि जोडाउनुहोस् यतातिर, अनि त्यसपछि आएर त्यो तिमोथीलाई तपाईँ वास्ता गर्नुहोस्, फिक्री गर्नु त हाम्रो बच्चा जस्तै, धीरज र सीतालाई ताइतस जस्तै, त्यो तिमोथीलाई ताइतसलाई जस्तै, तपाईँले चाहिँ के भनेदेखि त्यो पनि तपाईँको तिमोथी हो, ताइतस बराबरकै हो, त्यही त्यसलाई चेलालाई हुर्काउनु पर्दछ, आँखा उठाएर हेर्नु पर्दछ, जसरी प्रभु येशूले आँखा उठाएर हेर्नुभयो बिचराहरूलाई, चेलाहरूलाई, विद्यार्थीहरूलाई, जानेको केही छैन, प्रभु येशूले त्यहाँ उनीहरूलाई के गर्नुभएको छ, हेर्दै हुनुहुन्छ।
अनि यसबाट चाहिँ के भनेर बुझ्न सकिन्छ त भन्दाखेरि उहाँले ती सबै कुराहरू के गर्नुभएको त भन्दाखेरि मुख्य रूपमा लुकामा यो खण्ड धेरै छोटो भएछ त धेरैलाई अचम्म लाग्छ कि यी दुई छुट्टा छुट्टै अवसरहरू सिकाउने वा एउटै अवसर हुन्। भनेको मतलब उहाँले जुन डाँडाको उपदेश गर्नुभयो अथवा मानिसहरूलाई यसरी सिकाउनुको अर्थ मानिसहरूको माझमा प्रचार गर्नुको अर्थ के हो त भन्दाखेरि परमेश्वरको वचनमा नै परिपक्व गराउनु हो। त्यसकारण तपाईँ हामीहरूले पनि जब हामी आफ्नो तिमोथी बनाउँदैनौँ त परमेश्वरको आराधना कहाँ भइरहेछ त? मुखले मात्रै हुन्छ? कामले गर्नुपर्छ भनेको त्यही हो। कति गाह्रो छ होइन? तर गाह्रो खास केही छैन, गाह्रो खास केही छैन। तपाईँलाई अहिले छ त्यस्तो छ भनेदेखि कोही अब जस्तो सुसमाचार सुनाएर हाम्रो जुममा जोइन गराउनुहोस्, बिस्तारी बिस्तारी उसलाई पनि सिकाउनुहोस्, सँगै खाना बोलाउनुहोस्, चिया खुवाउनुहोस्, के गर्नुहोस्, अनि बिस्तारी बिस्तारी उसले परमेश्वरको वचनमा उसले स्वाद पाउँदै गर्छ। स्वाद पाएपछि के गर्छ अनि उसले अनि त्यस्तोलाई तपाईँले पनि फेरि सिकाउने, उससँग हप्ताको एकचोटि दुईचोटि सङ्गति गर्दै अनि उसलाई अगाडि बढाउने काम गर्नु, यही त गरेको छन् तिमोथीलाई पावलले पनि। प्रभु येसुले पनि त्यतिका वर्षसम्म जम्मा 12 जनालाई त आँखा उठाएर हेर्नुभयो नि, 12 जनालाई त सिकाउनु भयो नि, अर्थात् 12 जनालाई त फोकस गर्नुभयो नि प्रभु येसुले। त्यसकारण यहाँ धेरै मानिसहरूले भन्दछन् कि के भन्दछन् त भन्दा, ओहो मेरा त धेरै चेला छैनन् हो, मेरो त चर्च पनि सानो छ हो, सानो थोरै मान्छे छन् भनेर लाज मान्ने गर्दछन्। लजाउनु पर्दैन प्रियजनहरू, किन लजाउनु पर्दैन भने कुनै चर्चमा 100 जना होलान्, कुनै चर्चमा 200 जना होलान्, कुनै चर्चमा 2000 जना होला, नेभर माइन्ड, छोडिदिनुहोस् ती सबै कुरा। तर तपाईँलाई चाहिँ कतिवटा तोडा परमेश्वरले कतिवटा सुनका सिक्का तपाईँलाई बढाउनको लागि दिनुभएको छ, त्यसमा मात्रै फोकस गर्नुहोस्। त अरूको चाहिँ यति छ उति छ चर्चमा मेम्बर, नो प्रब्लम, तर तपाईँ अब फेरि फर्किनुहोस् यसुतिर। यसुका चाहिँ कति थिए त भन्दा 12 जना मात्रै थिए। भनेपछि यसुका त जम्मा 12 जना थिए भने 3 वर्ष 3.5 वर्षको अवधिमा तपाईँले भने त त्यो बनाउन सक्नुहुन्छ नि। त्यस कारणले प्रभु येसुले तपाईँ हामीले गर्न नसक्ने कामबाट उदाहरण दिनु भएन, हामीले गर्न सक्छ। मैले 12 जना मात्रै बनाउँदा त हुन्थ्यो भने तिमीले नि त बनाउन सक्थ्यौ, ल 6 जना बनाएको भए पनि हुन्थ्यो। त्यस कारणले गर्दाखेरि यहाँनिर सिकाउने अवसर के हरेक केन्द्रलाई परमेश्वरले हरेक घटनालाई प्रभु येसुले सिकाउने एउटा इन्स्टिच्युटको रूपमा एउटा अवसरको रूपमा लिनुभयो। यसको मतलब के हो त भन्दा हामीले परमेश्वरबाट सिकेनौँ भने कोसँग चाहिँ सिक्छौँ त? अब हामीले परमेश्वर अहिले तपाईँलाई म सिकाइरहेको छु, यो वास्तवमा मैले तपाईँलाई सिकाएको होइन, तर परमेश्वरले जुन भन्दै हुनुहुन्छ त्यो तपाईँलाई सुनाएको। यसको मतलब परमेश्वर तपाईँलाई इन्डाइरेक्ट रूपमा तपाईँसँग परमेश्वर बोल्दै हुनुहुन्छ मेरो जिब्रोबाट। त्यस कारणले प्रियजनहरू हामी प्रभु येसु नै हामी सबका गुरु हुनुहुन्छ। तपाईँ हामी गुरु बा भन्नुहुन्छ, यो भन्नुहुन्छ, यो त त्यो रङ हो वास्तवमा भन्ने, त्यो त बोलाउने साइनो मात्रै हो, यो त साइनो के जस्ट साइनो मात्रै हो। तर हाम्रो साँचो गुरु त प्रभु येसु हुनुहुन्छ। आमेन। हाम्रो साँचो गुरु प्रभु येसु हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ परमेश्वरले यसरी सिकाउनु भएको कुराहरू छ भन्ने कुराहरू यसबाट पाउँछ। यस विषयमा विद्वानहरूको मत विभाजित छ, तर हामीले यो याद गर्नुपर्दछ कि येसु एक घुम्ती प्रचारक हुनुहुन्थ्यो र जसको मुख्य जोड परमेश्वरको राज्यको थियो अथवा परमेश्वरको राज्य विस्तार गर्ने थियो। सुन्नुहोस् है, यहाँनिर के छ भनेदेखि प्रभु येसुले गर्नुभयो चाहिँ के त भन्दा, सुन्नुहोस् है, रोग्नीको पार्नुभयो, ठिक छ, किन रोग्नीको पारेको त्यो त्यसै होइन, उद्देश्य छ। अनि दाखमत्या बनाउनु भयो पानीलाई, किन पारेको त्यो पनि उद्देश्य छ। अनि हरेक काम गर्नुभयो किन गरेको त्यो पनि उद्देश्य छ। यो सबैको उद्देश्य के हो भने एउटै छ, मेन एउटै एउटै छ, त्यो चाहिँ के हो त भन्दा परमेश्वरको राज्य विस्तार गर्नु। फेरि पनि हामी अदनको बगैँचामै जाउँ, हेर्नुहोस्, प्रभु येशु त दोस्रो आदम हो कि होइन त? प्रभु येशु दोस्रो आदम भएपछि आदमको काम त बगैँचामा बस्ने हो, अनि बगैँचामा बसेर चाहिँ के गर्ने हो त, गोडमेल गर्ने हो, अनि गोडमेल गरेर के गर्ने त भन्दाखेरि बगैँचालाई वृद्धि गर्ने गर्दै हो। त बगैँचालाई वृद्धि गर्दै गर्ने क्रम हो भने प्रभु येशुले चाहिँ अब आदमले त गरेन गरेन त्यसै त्यहाँबाट नचाहिने काम गरेर परमेश्वरबाट रेस्टिकेट भएर ऊ चाहिँ कसले लम ठोकिहालो, ऊ बालुवातिर बस्न गइहालो, उसको त ड्युटी सक, उसको के भन्छ, ऊ त फेथफुलनेस अथवा विश्वास
योग्य नभएको हुनाले ऊ त जीवनै सकिएको, उसको आनन्दीको जीवन। अब फेरि परमेश्वरले आदम, दोस्रो आदम यानि कि प्रभु येशूलाई दोस्रो आदमको रूपमा पठाएर, अर्थात् परमेश्वर पिता स्वयं अवतारको रूपमा दोस्रो आदम भएर प्रभु येशूको रूपमा यस पृथ्वीमा आएर आएर त्यही अदनको बगैँचा, अदनको बगैँचा भनेको संसारका मानिसहरूलाई, यो रुख भनेको अब मानिसहरू हो, हेर्नुहोस् है, रुख भनेको त्यो बेला साँच्चैको रुख थियो, अब मानिसहरू भए रुख येशूको पालामा, अनि यिनै मानिसहरूलाई गोडमेल गर्दै, हुर्काउँदै, सिकाउँदै, पढाउँदै, प्रचार गर्दै परमेश्वरको राज्य विस्तार भनेकोमा त अदनको बगैँचामा कुनै पनि प्रकारको समस्या थिएन, त्यो बिना समस्याको संसार बढाउने भनेको। त्यस्तै अहिले पनि दोस्रो आदमलाई के जिम्मेवारी दिएको त सेम कुरो हो, कि संसारका मानिसहरूमा गएर ती रुख बिरुवाहरू जस्तै छन्, तिनीहरूलाई थाहा छैन, तिनीहरू निर्दोष छन्, तिनीहरू पापिष्ट भएका छन्, बिना काममा फसेछन्, आफ्नो बुद्धिले, उनीहरूको बुद्धिले गर्दा फसेछन्। अब तिनीहरूलाई राइट ट्र्याकमा ल्याउनु पर्यो, गोड्नु पर्यो, मल हाल्नु पर्यो, बुझाउनु पर्यो, सिकाउनु पर्यो, अनि त्यसपछि परमेश्वरको राज्य यसरी बढाउँदै जानु पर्यो मानिसको बिचमा भनेर त मण्डली दिएको छ नि। त्यस कारण हो, यो कुरोलाई बुझेर हामीहरूले परमेश्वर प्रचारक हुनुहुन्छ, घुम्ती प्रचारक, जस्तो अहिले जस्तो कति ठाउँमा देश देशमा प्रचार गर्छ नि, घुमी घुमिकन प्रचार गर्छ, काठमाडौँतिर गर्छ, कहाँ कहाँ देख्छु, यस्तै घुम्ती प्रचारक त्यही बेलामा सुरु गर्नुभएको परमेश्वरले। अनि त्यो घुम्ती प्रचारक हो भन्ने कुरा बुझेर उहाँसँग प्रचारमा सहभागी हामी भएनौँ भने उहाँको महिमा चाहिँ कसरी हुन्छ त? अब उहाँले चाहिँ मरि मरि काम गर्ने हाम्रो लागि, अनि हामीले चाहिँ केही पनि नगर्ने भन्ने उहाँ खुसी हुनुहुन्छ त? हुनुहुन्न नि। डिभोसन भयो त भएन नि, आराधन भयो त भएन नि। त्यसकारण आराधनाको पार्टहरू विभिन्न पार्ट, त्यसैले चर्चमा गएर आधा घन्टा गीत गाउँदैमा गरेको चाहिँ मात्र 2% भनेको कारण त्यही, हेर्नुहोस् त कति कुराहरू तपाईँको जीवनको हरेक कर्नरबाट तपाईँले यस्तो किसिमको उसले परमेश्वरको आराधना गर्नु पर्दछ भनेर, त्यसैले आत्मा र सत्यतामा आराधना गर्ने भनेर भनिएको कुराहरू यहाँ छ। फेरि पनि घुमफिर गर्ने प्रचारक, प्रचारकहरू प्राय विभिन्न भिडमा जान्छन् र परमेश्वरको महिमा गर्छन्, होइन र? अनि प्रभुले पनि त के गर्नुभयो, प्रभु येशूले परमेश्वर पिताले अराएको भन्दा बढ्ता तल कि माथि केही पनि बोल्नु भएन परमेश्वरले। प्रभु येशूले परमेश्वर पिताको इच्छा भन्दा तल कि माथि दायाँ र बायाँ केही गर्नु भएन, जे उहाँको इच्छा हो त्यही मात्रै टक टक गर्नुभयो, बस टेन्सनै सकियो। त्यस्तै हामी पनि हेर्नुहोस् है, हामी पनि प्रभु येशूले जे जे तपाईँलाई भन्नुहुन्छ अथवा कहिले भन्नुहुन्छ त भन्दा, वचनद्वारा भन्नुहुन्छ, सपना भन्नुहुन्छ, विपना भन्नुहुन्छ, तर कति बेला चाहिँ भन्नुहुन्छ त भन्दा, तपाईँलासँग परमेश्वरको रिलेसनसिप नजिकको हुँदै गएपछि उहाँले बोलेको कुरा तपाईँ सुन्दै जान्नुहुन्छ र परमेश्वरले तपाईँलाई यो गर छोरा, त्यो गर छोरा, त्यो गर छोरी भन्ने, यो त नगर भनेर भन्नुहुन्छ। जस्तो पावललाई भनेको थियो नि, पावलले चाहिँ के भन्छ भनेदेखि एफिससमा अथवा कोरन्थीमा म फेरि पनि आउने मेरो अत्कट इच्छा छ, तर मलाई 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 आत्माले जा आउन दि नजा भनिरहेछ भन्ने कुराहरू जति कुराहरू छ, त्यसो नै के हो कि जस्तो लाग्छ। अनि जे होस् पावल चाहिँ कस्तो थियो त भन्दा, परमेश्वरसँग सोधेर मात्रै गर्ने, जसरी येशूले गर्नुहुन्थ्यो। येशूले पनि के गर्नुहुन्थ्यो त भन्दा, मत्ती ए मर्कुस 3:13-14 म तपाईँले हेर्नु भने डाँडामा गएर प्रार्थना गर्नुभयो अरे। डाँडामा गएर प्रार्थना चाहिँ के गर्नुभयो त, अब म के गरौँ पिता भन्दै सोध्न जानुभएको, बिना सोधे अथवा परमेश्वर पिताको जवाब नपाएपछि मात्र परमेश्वरले गर्नुहुन्थ्यो। जस्तै हिजोको क्लासमा हाम्रो पङ्गेनी सरले भन्दै हुनुहुन्थ्यो, दागमा चाहिँ किन बनाउनु भएन त, परमेश्वरले भन्ने बित्तिकै भन्नुभयो कि टाइमै भएको छैन अहिले भनेर, किन भन्नुभयो त भन्दा, परमेश्वर पिताबाट गर भन्ने अगुवाई भइसकेको थिएन, त एकछिनपछि अगुवाई भयो, गर्नुभयो, काम पनि भयो। तपाईँ हामीले परमेश्वरबाट अगुवाई भएपछि मात्रै हामीले काम गर्यौँ भने मात्रै सफल हुन्छ, अन्यथा सफल हुँदैन प्रियजनहरू। अन्यथा चाहिँ के हुन्छ भनेदेखि, कस्तो भयो एउटा इङ्ग्लिसमा भनाइ के छ भनेदेखि, इफ म्यान वर्क्स म्यान वर्क्स, इफ म्यान प्रेज गड वर्क्स भन्छ के, भन्नुको मतलब मान्छेले काम गर्छ भने मान्छेले गर्ने काम जति मात्रै गर्छ एकजना मान्छे, तर यदि मान्छेले घुँडा टेकेर प्रार्थना गर्छ भने चाहिँ परमेश्वरले काम गर्नुहुन्छ के। परमेश्वरले काम गर्नु भनेको मतलब के हो त भन्दाखेरि, एकदमै परमेश्वरले मान्छेको भन्दा धेरै काम गर्नुहुन्छ भन्न खोजेको हो। ओके, अब यति अलिकति जाउँ हामी।
ओके अहिले हामी के कुरामा छौँ त भन्दाखेरि उहाँले आफ्ना चेलाहरूतर्फ आफ्नो आँखा उठाउनु भएको भन्ने भन्ने चाहिँ अर्थ के हो भन्ने कुराहरूमा छौँ है हामीहरू आँखा उठाउने कुराहरू। अब उहाँका चेलाहरूतर्फ, उहाँका चेलाहरूतर्फ भन्नाले के बुझ्यो त भन्दा उहाँले ती चेलाहरूलाई गालिलका सहरमा प्रचार गर्न पठाउनु अघि, लुकाको 9:1-16 पठाउनु अघि परमेश्वरको सन्देश सुन्नु र बुझ्नु तिनीहरूको शिक्षाको भाग थियो। किनकि उहाँले येशु मसीहको चेला हुनुहुन्छ हुनुको अर्थ के हो भनेर स्पष्ट रूपमा व्याख्या गर्न गर्न मद्दत गर्यो। भन्नुको मतलब किन चाहिँ आँखा उठाउनु भयो त चेलातर्फ, अरूतर्फ किन आँखा उठेन? चेलातर्फ नै आँखा उठाउनुको अर्थ के हो त भन्दा उनीहरूलाई कुनै काममा पठाउनुभन्दा अगाडि अथवा यो भिडहरू त टन्नै छ के अरे, यो भिडले त मलाई छुन्छ अर्छ जान्छ म पनि छोइदिन्छु, यिनीहरू घर गइहाल्छन्, अब मसँग बस्ने चाहिँ मेरा चेलाहरू हुन्छन् जो मैसँग बस्छन्, अब यिनीहरूलाई चाहिँ म के गर्छु भने फर्दर म के गर्छु भने यिनीहरूलाई ट्रेनिङ दिन्छु भनेर उहाँले तिनीहरूलाई फोकस गर्नुभयो। जस्तो उदाहरणको लागि तपाईँले कुनै एउटा प्रोग्राम गर्नुभयो एउटा चर्चमा, हजारजना मान्छे आए, जस्तो आराधना च आराधना त्यो के हुन्छ नि त्यो के अरे सेमिनार हुन्छ के हुन्छ होइन, त्यो गर्छन् नि बेला बेलामा, तपाईँ गर्नुभयो, तपाईँ सहभागी होइन कि तपाईँ चाहिँ के भने आयोजक हुनुहुन्छ भने ती हजार मान्छेहरू आएका हुन्छन्, आराधना भएको हुन्छ, अनि उफ्रिन्छन् पाफ्रिन्छन् कराउँछन् चिच्याउँछन् रुन्छन् अनि अन्तिम प्रार्थना भएपछि के गर्छन् अनि त्यही ढोकावाला खुलुलुलुलुलु निस्केर जान्छन् होइन, कतै हेर्दैनन्। अनि त्यसपछि तपाईँ चाहिँ के हेर्न थाल्नुहुन्छ? ती मान्छेलाई हेर्न थाल्नुहुन्छ, थाल्नु न, उनीहरू त गइसक्यो, अब बस चढेर त तपाईँलाई छोडेर सर पानी बगे जस्तो बगेर जान्छ। तपाईँ चाहिँ अब के हेर्नुहुन्छ त भन्दा भित्र कोठामा के हेर्नुहुन्छ? तपाईँ खाली भइसकेको कोठा अब के हेर्नुहुन्छ? तपाईँले अब त्यो सामानहरू हेर्नु थाल्नुहुन्छ, अब कुर्सी मिलाउने कुराहरू भए, ती सबै तारहरू मिलाउने कुराहरू भए, अनि आफ्ना साथीहरू कता कता छन् र साथीहरूतिर फोकस गर्ने कुराहरू भए, आओ साथीहरूलाई गरौँ भन्ने कुराहरू भए, अथवा बसेर चियासिया खाने कुराहरू भए, अथवा बसेर आजको प्रोग्राम कस्तो भनेर छलफल गर्ने कुराहरू भए, सेम कुरो सम्झिनुहोस्। त्यहाँ धेरै चेलाहरू के भन्छ धेरै भिडहरू थियो, तर त्यो पछि चाहिँ परमेश्वरले आफ्नो चेलाहरूलाई ती अरूहरूलाई सेवा दिइसकेपछि उहाँले फेरि तत्कालै अर्को पिरियड सुरु भयो कि, अर्को पिरियड भनेको एक पिरियडमा चङ्गाई गर्ने काम भयो, के भन्छ वचन प्रचार गर्ने चङ्गाई गर्ने काम भयो, आश्चर्य कर्म गर्ने काम भयो, अब उनीहरू गए घर घरमा, त्यसपछि तुरुन्तै अर्को क्लास सुरु भइहाल्यो, अर्को क्लास चाहिँ गर्नको लागि उहाँले चेलातिर हेर्नुभयो अब भनेर, त्यो चाहिँ के त भन्दा चेलाहरूलाई फर्दर ट्रेनिङ दिनको लागि उनीहरूलाई अब बाहिर पठाउन खोजेका छन् त, त्यो बाहिर पठाउनुभन्दा अगाडि गर्ने कामहरू गर्नलाई उहाँले सिकाउनलाई दिनुभयो, ताकि के हो त भन्दाखेरि उनीहरूले परमेश्वरले सिकाए अनुसार गर्न सकुन्। प्रियजनहरू हो, त्यस्तै गरी हामीले पनि प्रभु येशूसँग सिकेर, प्रभु येशूसँग हामीले बसेर, प्रभु येशूले हामीलाई टक लगाएर हेर्नुहुन्छ, अनि हामीसँग हामी पनि उहाँसँग बसेर सिकेर उहाँसँग प्रशिक्षण लिएर हामी रेडी हुन सक्नु पर्दछ। यदि भयौँ भनेदेखि हाम्रो जीवनबाट परमेश्वरमा के भयो त भन्दा आराधना भयो, महिमा भयो परमेश्वर पिताको, होइन भने चाहिँ हामीले कराएर मात्रै त्यो सेमिनारमा एकछिन उफ्रेर मात्रै अनि एकछिन पसिना चुहाएर मात्रै परमेश्वरको महिमा हुन्छ र हुँदैन नि, तर त्यसको चाहिँ के मानिसहरूको जीवन परिवर्तन भएको चाहिँ हुनु पर्यो भन्न खोजेको कुरा चाहिँ यहाँ त्यो छ। त्यसैले प्रभु येशूले आफ्नो चेलालाई फोकस गर्नुभयो, अनि यो अनुमान गर्न सकिन्छ कि उपदेशले येशूका चेलाहरूमा विश्वास योग्यतालाई प्रोत्साहन दिन र गैर चेलाहरूलाई उहाँको पछि लाग्न चुनौती दिन दुई गुणाले कार्य गर्यो। भन्नुको मतलब के त हामी यो के अनुमान गर्न सक्छौँ त भन्दा परमेश्वरले अब उनीहरूमाथि आँखा उठाउँदै हुनुहुन्छ, परमेश्वरले चेलाहरूमाथि त आँखा उठाउँदै हुनुहुन्छ भनेको मतलब आँखा सन्काउँदै हुनुहुन्छ होला भनौँ न एउटा कुरा, अनि त्यसपछि अब त चाहिँ के उनीहरू त गए, अब तिमीहरू चाहिँ के हो पारा के गर्छ, अब तिमीहरू यहाँ बस अथवा यो गर, तिमीहरू अब के गर्ने, अब यस्तो गरौँ भन्दै आँखा उतिर फोकस गर्नुभएको कुराहरू हामी पाउँदछौँ। त्यसले गर्दाखेरि जब प्रभु येशूले चेलापट्टि आँखा उठाउनु भयो तब के भयो चेलाहरूमा के भयो त भन्दाखेरि अब ती मान्छेहरू गए, अब हाम्रो परमेश्वरले हामीलाई केही स्पेसल कुरा भन्दै हुनुहुन्छ भनेर उहाँले चाहिँ ती चेलाहरूलाई डबल
डबल के भन्छ भनेदेखि गुणाले अथवा चाहिँ क्या टु टाइम्स भन्छ, दुई गुणाले उनीहरूको इन्ट्रेस्ट थपिदिनु भयो। अब हेर्नुहोस्, अब चाहिँ यत्रो काम त भयो, प्रभु येसुले गर्नुभयो, अब उनीहरू पनि सबै गए अथवा कोही यताउता जानलाई तयार गर्दै होलान्। अब प्रभु येसुले ठ्याक्क आफ्नो चेलातिर आँखा उठाउनु भयो, उठाएपछि मानिसहरू ती चेलाहरू के भयो त भन्दा अब डबल एउटा चाहिँ के भने इनर्जेटिक भयो, अब हामीलाई केही भन्न खोज्दै हुनुहुन्छ है भनेर। अब उनीहरू के भएर उनीहरूले के भनेदेखि दुई गुणाले त्यसले उहाँको आँखाले उनीहरूमाथि हेर्ने बित्तिकै उनीहरूमा त्यो रक्त सञ्चार भइहाल्यो। अब केही भन्दै हुनुहुन्छ, यहाँ केही स्पेसल हुँदैछ, तिनीहरू गएपछि हामीलाई केही स्पेसल कुराहरू भन्दै हुनुहुन्छ ल भनेर उनीहरू अब त्यहाँ थाकेको भए पनि उनीहरू बसेर अब चाहिँ रेडी भएको कुराहरू हामी अनुमान गर्न सक्छौँ। त्यस्तै हामी पनि जति थाके तापनि, जति गरे तापनि, जस्तो सुकै अवस्थाले हामीहरूले ड्युटी गरेर आए तापनि, तपाईँ हामीले के गर्नुपर्छ त भन्दा परमेश्वरबाट सिक्ने कुरालाई पछि हट्नु हुँदैन भन्ने कुरा चाहिँ तपाईँहरूले हामीहरूले बुझ्नुपर्छ। तब मात्रै परमेश्वरको के हुन्छ, डिभोसन हुँदछ, आराधना हुँदछ। अर्को कुरा यो स्पष्ट छ कि प्रभुको उपदेशले प्रारम्भिक मण्डलीमा महत्त्वपूर्ण प्रभाव पारेको थियो। प्रारम्भिक इसाईहरूले यसलाई निरन्तर आराधना साधना गरे, फलस्वरूप तिनीहरूको जीवन कट्टरपन्थी चेलाहरूको महिमाले चम्क्यो। अब हेर्नुहोस् है यहाँ भन्नुको मतलब के भने, जब प्रभु येशूले के गर्दै हुनुहुन्छ त यहाँ आँखा उठाउँदै हुनुहुन्छ, आँखा फोकस गर्दै हुनुहुन्छ कतातिर, चेलातिर, भनेको केही छैन अहिले हेर्नुहोस् है, भनेको केही छैन, तर आँखा उठाएकोले फोकस गरेको कुराले त्यसपछि अब केही कुरा भन्न खोज्दै हुनुहुन्छ। त्यो कुरा चाहिँ के भन्नेवाला हुनुहुन्छ त प्रभु येशूले भन्दा, दुईटा कुरा न भन्नुहुन्छ। के कुरा अरे, त्यो चाहिँ के कुरा भन्दै हुनुहुन्छ अरे, एउटा चाहिँ सिद्धान्तको कुरा, अर्को चाहिँ सत्यताको कुरा, दुईटा मात्रै बोल्नुहुन्छ प्रभु येशूले, अरू तेस्रो बोल्नुहुन्न भने नि त मैले, सिद्धान्तको कुरा, सत्यताको कुरा, किनभने प्रभु येशु आफै सत्य हो, त्यसकारण उहाँले असत्य कुरा बोल्नै सक्नुहुन्न, उहाँले असत्य कुरा पनि बोल्न सक्नुहुन्न, जोक पनि गर्न सक्नुहुन्छ सक्नुहुन्न, जादु पनि देखाउन सक्नु, अरू केही ढाँट्ने छल्ने यो आदि इत्यादि सांसारिक कुरो उहाँले केही गर्दै गर्नुहुन्न, हालाकि सबै कुरो उहाँलाई थाहा छ। तर उहाँले के भन्नु, दुईटा मात्रै मिसन छ उहाँको, एउटा के छ सत्य कुरा बोल्ने, अर्को चाहिँ के गर्दा सिद्धान्तमा बोल्ने। त्यो किन कसरी के आधारमा बोल्ने, परमेश्वर पिताको गाइडेन्स अनुसार मात्रै बोल्नुहुन्छ। अनि त्यसरी बोलेर बोलेको चाहिँ के हो त भन्दा परमेश्वरको वचन हो, अनि त्यो परमेश्वरको वचन जो प्रभु येशूले त्यस्तरी बोलेको परमेश्वरको वचन पहिलाका मण्डलीहरूले ए टु जेड पालना गरेको हुनाले गर्दा जस्ताको तस्तै बाइबल हाम्रो हातमा आइपुग्यो हेर्नुहोस् त। अनि अहिले हो भनेदेखि के अलि कति चेन्ज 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 छ नि त मान्छेहरूको भनाइ सोचाइ आदि इत्यादि, त त्यो बेलामा चाहिँ एकदम ग्रिकहरू भए, हिब्रूहरू भए, अनि जर्मनहरू भए, यिनीहरू चाहिँ के गर्थे त एउटा शब्दलाई, बाइबलको एउटा एउटा शब्दलाई धेरै समय लगाएर डिस्कस गरेर, तपाईँले अलि बाइबल स्टडी अलिक गहिरेसँग हेर्नु भने हरेक हरेक शब्दको के छ भन्दाखेरि हरेक शब्दको अर्थ छ छुट्टा छुट्टै, र त्यो अर्थ पनि त्यहाँनिर के भन्दा यसको अर्थ यही हो कि होइन भन्ने कुरा त्यो बेला अर्थ्याउनको लागि त्यो बेलामा चाहिँ के भन्दाखेरि सब धेरै थियोलोजनहरू बसेर कुराकानी गरेर छलफल गरेर त्यो बेला एपोस्टलहरू अथवा प्रेरितहरू बसेर त्यो काम गरेर सम्पूर्ण कुराहरू गरेको हुनाले बाइबल चाहिँ हाम्रो हातमा अहिले जिउका त्यौँ आयो होइन त, त्यही भएर परमेश्वरको वचन भन्छौँ। त्यही परमेश्वरको वचन त्यो बेलाको मानिसहरूले हु बहु प्रयोग गरेको हुन गर्दाखेरि त्यस्तो प्रयोग गर्ने मानिसहरू चाहिँ कस्ता भए त कट्टरपन्थी भए, के कट्टरपन्थी भनेको परमेश्वरको वचनलाई दायाँ कि बायाँ गर्नै नहुने, गर्नै हुँदैन, नो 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 भन्ने खालका मानिसहरू चाहिँ त्यस्तो भए। त्यसको मतलब के हो त, परमेश्वरको वचनमा उनीहरू निपुण भए, तिखारिए। यही कुरो परमेश्वर चाहनुहुन्छ कि हामी पनि परमेश्वरको वचनलाई ठिक प्रकारले व्याख्या गरौँ, परमेश्वरको वचन ठिक प्रकारले बुझौँ, परमेश्वरको वचन ठिक प्रकारले प्रयोग गरौँ। यो कुरो परमेश्वर चाहनुहुन्छ। यो काम हामीले गर्यौँ भने मात्रै परमेश्वरको डिभोसन हुन्छ, नत्र त कसरी परमेश्वरको आराधना हुन्छ त प्रियजनहरू, हुँदै हुँदैन नि, परमेश्वरको बेइज्जत पो हुन्छ त त्यहाँ त। त्यसले गर्दाखेरि हामी आराधनाको न्यूमा न परमेश्वरको बेइज्जत गर्दैछौँ कि, त्यो कुरो हामीले याद गर्नुपर्ने अवस्था छ डिभोसनमा। र भन्नुभयो, अब भन्नुभयो त, अब आँखा उठाएर हेर्नुभयो, अब चाहिँ भन्नुभयो भन्ने कुराहरू आयो बल्ल, के भन्नुभयो भन्ने कुराहरू अझ आएको छैन प्रियजनहरू, भन्नुभयो के चाहिँ भन्नुभयो त, अब
बोल्नुभयो, अब बल्ल आँखा उठाएर हेर्नुभयो चेलाहरूतिर, अब बोल्नुभयो के हो त त्यसको अर्थ के हो? डाँडाको उपदेशमा येसुले भन्नुभएको कुरालाई लामो समयदेखि येसुको वा कसैको नैतिक शिक्षाको रूपमा, नैतिक शिक्षा अथवा मान्छेले बनाएको, मान्छेले थप घट गरेर बनाएको रूपमा मान्यता दिएका छन् कसै कसैले। अनि त्यसपछि माथि डाँडाको उपदेश थियो, यो वचनमा त मैदानमा आएको कुरा गरिएको छ, यो मैदानबाट उपदेश दिँदै हुनुहुन्छ। अब मैदानको उपदेशमा चाहिँ येसुले आफ्ना अनुयायीहरूलाई र आफ्ना चेला चेलीहरूलाई भन्नु कसरी बाँच्ने भनेर बताउनु भएको कुराहरू छ। डाँडाको उपदेशलाई कहिले काहीँ येसुको राज्यको घोषणा भनेर पनि लिइन्छ। यस सन्देशको साथ येसुले आफ्नो राज्यको एजेन्डा र योजनाको व्याख्या गर्नुभयो। यो उपदेशले चेला र सम्भावित चेलाहरूको लागि कसरी येसुलाई राजाको रूपमा नैतिक र दैनिक जीवनमा अनुवाद गर्छ भनेर बताइएको छ। भन्नुको मतलब के हो त, अब उहाँले बोल्नुभयो नि त, के बोल्नुभयो हामी हेरौँला। तर यो बोलेको चाहिँ के हो त भन्दाखेरि, प्रभु येशु सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ र उहाँले तपाईँ हाम्रो मानिस जातिलाई यस्तो उपदेश दिनुहुन्छ कि कसरी एउटा क्रिस्चियन जीवनले असल प्रकारले जीवन जिउने र परमेश्वरको राज्य कसरी विस्तार गर्ने र उहाँलाई राजाको रूपमा कसरी अङ्गीकार गर्ने, कसरी विश्वास गर्ने भन्ने बारेमा, र विश्वास गरिसके के हुन्छ भन्ने बारेमा नै उहाँले बोल्नु भएको कुराहरू छ। के बारेमा बोल्नु भएको कुराहरू छ त भन्दाखेरि, उहाँले बोल्नु भएको कुरा के छ त भन्दाखेरि, उहाँले बोल्नु भएको कुरा चेलाहरूको लागि हो, आज तपाईँको र मेरो लागि हो। आज उहाँले भन्नुभएको कुरा के छ त भन्दा, परमेश्वरको राज्यको घोषणा गर्ने कुराहरू उहाँले गर्नुभएको, गर्दै हुनुहुन्छ। बोल्नुभयो भन्छ नि, भन्नुभयो भनेको कुरा के हो हामी हेर्दैछौँ। र यो सन्देशले के त भन्दाखेरि, परमेश्वरको राज्यको बढाउने, राज्य बढाउने एजेन्डाको व्याख्या गरेको छ। यो उपदेशले के गरेको छ त भन्दा, मानिसहरूले परमेश्वरमा कसरी जीवन जिउनु पर्छ भन्ने कुराहरू पनि गरेको छ। अर्थात् यो वचनले यो भन्नुभयो भन्नाले उहाँले के भन्नुभयो त भन्दा, परमेश्वरले अब मानिसहरूले कसरी जीवन जिउँदा स्वर्गमा पुगिन्छ र आनन्द हुन्छ, पूर्ण रूपमा आनन्दित हुन्छ भन्ने कुराहरू बताउनु भएको कुराहरू यहाँ पाइँदछ। अब के बताउनु भयो त भन्दाखेरि, 20:20 छ त्यो, आज हामी गर्दैनौँ, हामी अर्को दिन गर्छौँ। अब प्रभु येशूले मानिसतिर आफ्नो चेलातिर आँखा उचालेर हेर्नुभयो र भन्नुभयो सम्मको कुराहरू हामीले, अब के भन्नुभयो त भन्ने कुराहरूको बारेमा चाहिँ हामी फेरि पनि हेर्नेछौँ। हुन्छ, आशा छ तपाईँले बुझ्नुभयो होला। र त्यसै कारणले गर्दा हामीहरू डिभोसन गर्नको लागि परमेश्वरमा जुन महिमा छ नि, त्यो महिमा गर्ने भनेको, एउटा मान्छे मेरुदण्ड बिना बाँच्न सक्छ? सक्दैन। यो चाहिँ पानी ग्लास बिना पानी अडिन सक्छ? सक्दैन। भनेको जस्तै परमेश्वरमा आराधना नगर्दा हुँदै त्यो मान्छे वास्तवमा परमेश्वरले मन पराएको मान्छे हुँदैन। त्यसले गर्दाखेरि मेरुदण्ड अनि डिभोसनको, क्रिस्चियनिटीको मेरुदण्ड भनेको के हो त भन्दाखेरि डिभोसन हो। त्यसकारण हामीले डिभोसनमा हामी यति धेरै कुराहरू अनुभव, के भन्छ, अभ्यासहरू गर्नुपर्दछ। हुन्छ, आजको क्लासमा यति नै राख्दछु। अब तपाईँहरूलाई म इन्साइट भन्नको लागि आग्रह गर्दछु, अनि फटाफट तपाईँहरूले इन्साइट भन्नको लागि तपाईँहरूले आफ्नो हात उठाउनु होला, अनि जसले हात उठाउनुहुन्छ 3 जना जतिले, अनि तपाईँहरूले इन्साइट भन्न सक्नुहुनेछ। त्यसपछि हामी प्रार्थनातिर लाग्नेछौँ। हात उठेन अनि हातै उठेको भए हुन्थ्यो, त्यहाँ हात उठाउने ठाउँ हुन्थ्यो। हुन्छ, समीर भाइलाई समय दिँदछु। सर्वप्रथम म समय दिने गुरुबालाई धन्यवाद, जयमसी र सम्पूर्ण मण्डली परिवारलाई जयमसी। आज पास्टरले निकै असलमय वचन सुनाउनु भयो। सुरुको चाहिँ वचन सुन्दै गर्दा चाहिँ त्यो समयमा लाइनको कारणले गर्दाखेरि मैले त्यति सुन्न पनि पाइनँ, टिप्न पनि पाइनँ, अनि जति सुनेको छु त्यसको इन्साइटहरू बताउन गइरहेको थिएँ। साँच्चै नै प्रशंसा भनेको चाहिँ परमेश्वरकोमा चाहिँ बखान गर्ने कुराहरू रहेछ, अनि प्रशंसा गर्दा गर्दै चाहिँ हामी चाहिँ अर्को स्टेपमा पुग्ने रहेछौँ, त्यो चाहिँ आराधना स्टेप रहेछ है। हालेलुया भन्दै हामी चाहिँ उहाँमा चाहिँ महिमा हुन पुग्दो रहेछौँ। परमेश्वरले हामीलाई सबै कुरा चाहिँ जीव जन्तु हरेक प्राणीहरू चाहिँ सबै कुरा देखाउनु हुने रहेछ र हामीले चाहिँ महिमामा पुग्ने रहेछौँ। परमेश्वरले पनि त्यही
साँचो डिभोसन चाहनु हुँदो रहेछ, अनि कति मानिसहरूले हामीले पनि परमेश्वरमा चाहिँ भरोसा राख्नुपर्ने रहेछ भन्ने कुरा बुझे। हामीहरूले प्रभु येशू मुक्तिदाता भनेर भर नपरेसम्म उहाँको आराधना नहुने रहेछ भन्ने कुरा मैले बुझेँ। अनि हामीले भन्न सक्छौँ कि उहाँले निको पार्ने सेवामा रोकेर बाइबल चाहिँ पढाउनु भयो, पढ्नुभयो, मानिसहरूले चाहिँ उहाँलाई छुन खोजे पनि उहाँले छुनको निम्ति चाहिँ दिनु भएन छ। अनि वचन र सत्यता सिद्धान्त मात्रै बोल्नुहुन्थ्यो, त्यो चाहिँ वचन हो। बिना भरोसा, बिना परमेश्वरको वचन बुझे परमेश्वरको महिमा चाहिँ हुँदैन रहेछ भन्ने कुरा बुझे। अनि परमेश्वरमा समर्पित हुने चाहिँ उहाँमा तृषित हुने कारणले गर्दा हामीसँग चाहिँ परमेश्वर बोल्नु हुँदो रहेछ भन्ने कुरा बुझे। अनि उहाँमा तिन प्रकारको काम उहाँले गर्नु हुँदो रहेछ। अनि एउटा सुरुमा चाहिँ सेवा गर्नुभयो, अनि वचन प्रचार गर्नुभयो, र शक्तिवर्धक भन्ने चाहिँ उहाँले काम गर्नुभयो। अनि पवित्र आत्मा, परमेश्वर पवित्र आत्माले चाहिँ हामीलाई वचन सिकाउनु हुँदो रहेछ भन्ने कुरा बुझे। अनि साँच्चै नै मत्ती सातको लुकाको डाँडाको उपदेशमा चाहिँ उहाँले सबै ती कुराहरू सिकाउनुको अर्थ चाहिँ परमेश्वरमा चाहिँ परमेश्वरको आराधना गर्नु हो भन्ने कुरा बुझे। हरेक घटनालाई परमेश्वरले सिकाउनु भइराखेको छ भन्ने कुरा पनि बुझे। अनि रोग निको पार्नु भयो, हरेक काम गर्नुभयो, उद्देश्य चाहिँ छ यसमा। त्यो उद्देश्य चाहिँ के हो भन्दा त्यो चाहिँ परमेश्वरको राज्य विस्तार गर्नु उद्देश्य हो रहेछ होइन, रोग निको पार्नु भएको अनि हरेक काम गर्नुभएको। अनि यसोको पालामा चाहिँ मानिसहरू रुख भए, त्यो रुखलाई चाहिँ बढाउने, हुर्काउने, गोडमेल गर्ने, मलजल हाल्ने काम चाहिँ परमेश्वर प्रभु येशूले गर्नुभयो। प्रभु येशूले पनि परमेश्वर पिताको इच्छा भन्दा न घटी न कमी उहाँले चाहिँ परमेश्वर पिताले जे भन्नुभयो ठ्याक्कै त्यस्तै सेम उहाँले भन्नुभयो जस्तै नै ठ्याक्कै गर्नुभयो भन्ने कुरा बुझेँ। अनि हामीले परमेश्वरबाट अगुवाई पाएपछि मात्र काम गर्नुपर्ने रहेछ भन्ने कुराहरू पनि बुझेँ। अनि साँच्चै नै लुका 9:6 चाहिँ अब मैले छोटो बुझेँ, यसमा छोटै लेखेको छु, उहाँले चाहिँ आफ्ना आफूसँग भएको चेलाहरूलाई चाहिँ ट्रेनिङ गराउन लाग्नुभयो। अनि उनीहरूले चाहिँ परमेश्वरले चाहिँ उनीहरूले परमेश्वरले सिकाएको अनुसार नै अनि गर्न सकौँ भनेर उहाँले सिकाउनु भयो। परमेश्वरले चेलाहरूमाथि चाहिँ फोकस गर्नुभएको कुरा ती चेलाहरूलाई दुई गुणाले इन्ट्रेस्ट अझ थपिदिनु भयो। त्यसैले हामी पनि जति थाकेको भए पनि, हामीले जति हामी चाहिँ धोकाएको तिर्खाएको भए पनि परमेश्वरबाट चाहिँ सिक्ने कुराहरूमा कहिले पनि पछि हट्न नहुने रहेछ भन्ने कुरा बुझेँ। अनि साँच्चै नै परमेश्वर पिताको मिसन चाहिँ दुईवटा मात्र मिसन हुँदैछ, एउटा चाहिँ सत्य कुरा बोल्ने अनि सिद्धान्तमा उहाँ बोल्ने होइन, परमेश्वरको वचन ठिकसँग चाहिँ सुन्नुपर्ने रहेछ, परमेश्वरको वचन चाहिँ ठिकसँग बोल्नुपर्ने रहेछ भन्ने कुरा बुझेँ। अनि उहाँले बोल्नु भएको कुरा चेलाहरूको लागि हो, हामीहरूको लागि हो भन्ने कुरा मैले बुझेँ। अनि परमेश्वरमा महिमा गर्नु भनेको चाहिँ त्यो मान्छे परमेश्वरमा महिमा गर्नु भनेको चाहिँ त्यो मान्छे परमेश्वरलाई मन पराउने मान्छे हुने रहेछ भन्ने कुरा बुझे। हुन्छ, जय मसीह पास्टर। मसी हुन्छ, धेरै धन्यवाद, धेरै कुरा बुझेको रहेछ, धेरै खुसी लागेको छ। अब तिमोथी नम्बर 1 हुन्छ कि क्या थाहा छैन, ल बधाई छ। अनि अब नेक्स्ट नेक्स्टलाई छत्रमान छत्रमान भाइले हात उठाइसक्नु भएको छ, छत्रमान भाइलाई यो समय दिँदछु। परमेश्वरलाई महिमा होस्। यसो क्रिस्टको नाममा सबै प्रभुका विषय वादन जयमसी। र यो समय अनि धेरै महत्त्वपूर्ण विषयमा अनि हामीले आज वचन सुन्ने मौका पाएका छौँ र आदरणीय गुरुबाले अनि आजको अनि जीवनको आनन्दको शक्ति भन्ने शीर्षकमा अनि पूर्णतया ईश्वरमा समर्पित जीवन भन्ने विषयमा लुका 6:17-26 खण्डबाट अनि एकदमै राम्रो तरिकाले अनि हामीलाई सिकाउनु भएको छ र हाम्रो अगाडि नै हाम्रो समीर दाईले पनि भनिसक्नु भएको छ धेरै कुरा अनि त्यही कुराहरू नै रहेको छ र यहाँ चाहिँ विशेष गरी अनि मैले सिकेको कुरामा चाहिँ हामीले चाहिँ परमेश्वरमा आराधनाको जीवन जिउन पर्छ अनि हामीले चाहिँ कसरी परमेश्वरसँग उहाँको आराधनामा अथवा यो चाहिँ केही समयको लागि भजन कोरस गाउँदैमा अनि एकछिन चर्चमा जाँदैमा चाहिँ परमेश्वरको आराधना हुने कुरा चाहिँ होइन रहेछ अनि हामीले चाहिँ अनि सदैव हाम्रो जीवनबाट चाहिँ परमेश्वरलाई आराधनाको जीवन जिउनु पर्ने रहेछ भन्ने कुरा अनि बुझिएको छ अनि यहाँनिर चाहिँ गीत गाउँदैमा आराधना गर्दैमा अनि केही समयमा चाहिँ यहाँ चाहिँ अनि जम्मा जम्मी गीतले अनि गीत गाएर परमेश्वरको आराधना चाहिँ जम्मा जम्मी 2% जति मात्रै हुँदो रहेछ अनि हामीले चाहिँ
अनि गीत गाउँदैमा अनि के भन्छ सङ्गीत बजाउँदैमा अनि यो सबै कुरा परमेश्वरको निम्ति हुन्छ भन्ने नसोच्दा हुने रहेछ, यो एउटा बुझिएको छ। अनि जीवनको शक्ति अनि आनन्द प्राप्त गर्न ईश्वरमा समर्पित जीवन जिउनु पर्छ होइन, अनि हामीले चाहिँ जीवनको शक्ति प्राप्त गर्नलाई चाहिँ अनि हाम्रो आनन्दको जीवन जिउनको लागि चाहिँ परमेश्वरमा अनि समर्पित जीवन जिउनु पर्ने रहेछ, अनि उहाँलाई आराधना त्यो चाहिँ अनि परमेश्वरलाई आराधना गर्नु हो र आराधनाको जीवन जिउनु हो भन्ने कुरा अनि सिकाउनु भएको छ। अनि यहाँनिर यो खण्डहरूबाट अनि धेरै कुराहरू सिकाउनु भएको छ, म लामो समय अनि लिँदिनँ। र जहाँनिर अनि यहाँ प्रशंसा आराधना र महिमा तिनवटा कुराहरू हामीलाई सिकाउनु भएको छ, जसमा अनि प्रशंसा भनेको चाहिँ गीत भजन गाउँदै उहाँको बखान गर्नु वर्णन गर्नु, अनि आराधना भनेको चाहिँ पवित्र आत्माको छुवाईबाट शान्त भई उहाँको आराधना गर्नु, अनि यो चाहिँ अनि जब प्रशंसाबाट अनि हामी पवित्र आत्माले हामीलाई छुनुहुन्छ त्यसपछि हामी शान्त भएर परमेश्वरमा अनि जाँदो रहेछौँ, अनि त्यसपछि महिमा भन्ने चाहिँ अझ त्योभन्दा भित्र गहिराईमा जबकि उसको अनि मानिसको आत्मा चाहिँ अनि परमेश्वरतर्फ गइसकेको अवस्थामा अनि त्यो चाहिँ महिमाको अनि स्टेजमा पुग्दो रहेछ हाम्रो आराधना चाहिँ भन्ने कुरा पनि हामीले सुनेका छौँ। अनि अनि यहाँनिर अनि येशूले चाहिँ सबै काम आफै गर्न सक्नुहुन्थ्यो तर पनि उहाँले गर्नु भएन किनकि हामीसँग भएर उहाँ गर्न चाहनुहुन्छ। अनि यहाँनिर चाहिँ अनि येशूले चाहिँ सबै कामहरू उहाँ आफैले पनि गर्न सक्नुहुन्थ्यो तर पनि उहाँले गर्नु भएन किनभने चेलाहरूसँग भएर सँगसँगै रहेर उहाँले गर्नुभयो। अनि आज तपाईँ र हामीलाई पनि परमेश्वरले त्यो काम गर्न सिकाउनुहुन्छ अनि त्यो काम चाहिँ परमेश्वरले चाहनुभएको काम चाहिँ हामीबाट गर्न चाहनुहुन्छ भन्ने पनि मैले बुझेको छु। अनि यहाँनिर चाहिँ यो यहुदिया यरुसलेम टायर सिदोन अनि यो चाहिँ विभिन्न ठाउँहरू जस्तै अनि अरू अन्य जातिको सहरहरूबाट पनि त्यहाँ चाहिँ येसुलाई भेट्नको लागि अनि येसुले गर्नुभएको कार्यहरूलाई अचम्मको कामहरूलाई चाहिँ हेर्न आएको रहेछ अनि त्यो कुरा पनि अनि बुझ्यो। जबकि उनीहरूले चाहिँ किन आयो त भन्दाखेरि येसुले चाहिँ नाटकीय रूपमा चाहिँ बिरामीहरू निको पार्नुभएको कारणले अनि त्यो कुरा चाहिँ मानिसहरूले हेर्न र छुटकारा अनि येसुले निको पार्नुहुन्छ भन्ने कुरा चाहिँ उनीहरूले देखेको कारणले चाहिँ उनीहरू आएको रहेछ भन्ने कुरा बुझ्यो। अनि त्यसपछि जब अनि उहाँले सुरुमा मानिसहरूलाई छुन दिनु भएन तर प्रभुको वचनलाई प्रचार गर्नुभयो अनि त्यहाँनिर चाहिँ येसुले चाहिँ जहिले पनि दुईवटा कुरा सिकाउनु भयो, सत्यता र सिद्धान्तका कुरा। अनि उहाँले चाहिँ त्यही परमेश्वरको सत्य कुरा र अनि अनि सिद्धान्त परमेश्वरबाटको सिद्धान्तलाई उहाँले सिकाउनु भयो भन्ने कुरा हामीले सुनेका छौँ। अनि त्यसै गरी धेरै निकोहरू पार्नुभयो जबकि त्यहाँनिर अनि अघि नै हामीले सुनेका छौँ अनि त्यो एकजना 12 वर्षसम्म रगत भएको स्त्रीलाई अनि येशूको वस्त्र छुँदै गर्दाखेरि उहाँले चाहिँ अनि आफ्नो शक्तिहरू निस्किएका कुराहरू पनि हामीले सुनेका छौँ। अनि आफ्ना चेलाहरू अनि उहाँले चेलाहरूमा आफ्नो आँखा उचाल्नु भयो अनि यहाँनिर चाहिँ विशेष गरी अनि आफ्नो चेलाहरूलाई फोकस दिनुभएको छ प्रभु येशूले। अनि त्यहाँ धेरैजना भिडहरूलाई चाहिँ उहाँले बिदा दिइसक्नु भएपछि अथवा मानिसहरू गइसकेपछि उहाँले आफ्नो चेलाहरूलाई चाहिँ विशेष फोकस दिनुभएको छ अनि यहाँनिर धेरै वास्ता गर्नुभएको छ त्यो आफ्नो चेलाहरूलाई चाहिँ उहाँले वास्ता गर्नुभएको कुरा हामी देख्छौँ। जबकि त्यो भिडहरूलाई भन्दा आफ्नो चेलाहरूलाई चाहिँ धेरै वास्ता गरेर सिकाउनु भएको कुरा हामी देख्छौँ र त्यसै गरी हामीले पनि हाम्रो चेलाहरूलाई वास्ता गर्नुपर्ने कुराहरू हामीले सिकेका छौँ अनि हाम्रो साँचो गुरु चाहिँ ख्रिस्ट येशू मात्र हुनुहुन्छ भन्ने कुरा हामीले सुनेका छौँ र अनि अदनको बगैँचाको रुख अहिलेको मानिसहरू छन् भन्ने कुरा पनि हामीले सिकेका छौँ र येशू ख्रिस्ट चाहिँ दोस्रो आदम हुनुहुन्थ्यो भन्ने कुरा पनि हामीले सुनेका छौँ अनि अनि यस्तै धेरै कुराहरू अनि अरू सुनिएको छ र हुन्छ आजको यो इन्साइटको समय म यति नै राख्छु। हस् हुन्छ, धेरै धन्यवाद, धेरै राम्रो इन्साइट, धेरै ध्यान दिएर सुनेको छ, अब त्यसलाई लागू गर्नुपर्छ जीवनमा। हुन्छ, अर्को एउटा इन्साइट लिनेछौँ, अन्तिम इन्साइट, त्यो चाहिँ त्यसको लागि म समय दिँदछु। ज्योति थिन, हुन्छ। जयमसी पास्टर बुवा अनि सबैजनालाई जयमसी। आजको जयमसी। मैले सिकेको कुरा चाहिँ हामीले चर्चमा गाएर गर्ने आराधना भनेको चाहिँ जम्मा 2% मात्रै
2% मात्र हुँदो रहेछ भनेर बुझेँ। अनि त्यसै गरी हामी यसोसँग पार्टनरसिप भएन भने डिभोसन हुँदैन रहेछ भनेर बुझेँ। अनि त्यसै गरी हाम्रो जीवनमा परमेश्वरले उहाँको उद्देश्य अनुसारको काम गर्नुहुने रहेछ भनेर बुझेँ। अनि त्यसै गरी हामी पनि परमेश्वरमा भरोसा गर्ने व्यक्ति हुनुपर्ने रहेछ। अनि प्रभु येशूले सधैँ सत्यता र सिद्धान्तमा मात्र बोल्नुहुन्थ्यो। अनि सत्यता र सिद्धान्त भनेको चाहिँ वचन रहेछ भनेर बुझेँ। अनि त्यसै गरी डिभोसनमा बिना तृष्णा चाहिँ परमेश्वरको आराधना हुन सक्दैन रहेछ भनेर बुझेँ। अनि त्यसै गरी हामी जति धेरै हामी परमेश्वरको सम्बन्धमा हुन्छौँ त्यति धेरै परमेश्वर चाहिँ हामीसँग बोल्नुहुने रहेछ भनेर बुझेँ। त्यसै गरी हामीले पनि परमेश्वरबाट अगुवाई भएपछि मात्र काम गर्यो भने मात्रै सबै कुरा सफल हुने रहेछ भनेर बुझेँ। अनि त्यसै गरी हामी पनि परमेश्वरबाट सिकेर उहाँसँग बसेर तयार हुनुपर्ने रहेछ भनेर बुझेँ। अनि हामीले पनि परमेश्वरको वचन हुबहु जे छ त्यही प्रचार गर्नुपर्ने रहेछ भनेर बुझेँ। अनि लास्टमा चाहिँ क्रिस्टियनिटीको मेरुदण्ड भनेको चाहिँ डिभोसन रहेछ भनेर बुझेँ। हुन्छ कैमसी। आमेन, जय मसी। साँच्चै नै तिनजनाको इन्साइट सुन्दाखेरि एकदमै खुसी लागेको छ। सबैले ध्यान दिएर अरूहरूको पनि भन्ने होला, तर अब समयको कारणले गर्दा हामी हरेक दिन बेलुका तिनजनालाई, हरेक दिन बिहान दुईजनालाई हामी इन्साइट लिने कोसिसमा छौँ। अब हामी प्रार्थनाको विषयतिर जानेछौँ। अनि प्रार्थनाको विषय भन्नु पर्दाखेरि म तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत भन्न चाहन्छु। कोही नयाँ अघि एकजना भाइ हुनुहुन्थ्यो, उहाँ लिभ भइसक्नु भएको रहेछ। सबैजना नयाँ पुरानो सबैजनालाई हामी स्वागत भन्न चाहन्छौँ। जतिजनाले आफ्नो साथीभाइहरूलाई जुन प्रकारले निमन्त्रणा दिनुभएको छ, बोलाउनु भएको छ, तिमोथी बनाउने कोसिस गर्नुभएको छ, धेरै धेरै धन्यवाद दिन्छु। र जतिजना फेसबुकमा पनि फेसबुक लाइभमा पनि हेर्नुहुने सबैजनालाई म धन्यवाद दिन्छु। उहाँहरू हुनुहुन्छ निरु श्रेष्ठ, हरिकुमार सुनार, अनि मत्ती अमर, त्यसपछि आएर दीपक जीसी, जनकराज शर्मा, हरिमाया भट्टराई, सुन्तली सुनार, फुलमाया तामाङ, सुरेश सुनार, त्यस्तै गरी जानु श्रेष्ठ, जीवन मोक्तान, अनि तियोडोरो कामोट भन्ने हुनुहुन्छ, त्यस्तै गरी पूर्ण बहादुर बस्नेत हुनुहुन्छ, सुनिता राई हुनुहुन्छ, त्यसपछि आलोक आलोक दोङ भन्ने हुनुहुन्छ, त्यसै बर्ना बर्ना पाखरिन भन्ने हुनुहुन्छ, तामाङ पासु भन्ने हुनुहुन्छ, त्यसपछि सिकन्दर भन्ने हुनुहुन्छ, त्यसपछि निमराज जैसी भन्ने हुनुहुन्छ, त्यसपछि मेका रोस भन्ने हुनुहुन्छ, अनि त्यस्तै गरी प्रकाश दाहाल भन्ने हुनुहुन्छ, अनि त्यस्तै गरी धनबहादुर थिन पनि हुनुहुन्छ, र लगायत सबैजनालाई हामी स्वागत भन्न चाहन्छौँ। र साथसाथै युट्युबमा हेर्नुहुनेहरूलाई पनि हामी हार्दिक स्वागत अनि धन्यवाद दिन चाहन्छौँ। अब हामी प्रार्थनाको समयपट्टि गएका छौँ। प्रार्थना, आजको प्रार्थना गर्नलाई अगुवाई कसलाई भएको छ? तपाईँहरूले आफ्नो हात उठाउन म अनुरोध गर्दछु।